Okay, साथीहरु, um, I'm live, I think. साथीहरु त्यहाँ कोही हुनुहुन्छ भने लाइभ हुनुहुन्छ भने भनिदिनुस् त. अडियो भिजुअल सबै आइरहेछ. सबै आइरहेछ जस्तो छ, at least to me, है. त्यहाँ मलाई भनिदिनुस् त प्लिज. अडियो भिडियो सबै आइरहेछ. दीपक जी, वेलकम. अनि वेलकम साथीहरु, त्यहाँ जो हुनुहुन्छ नि त्यहाँ पिङ गरिदिनुस् त प्लिज. Lokendra ji, welcome. Master Shailu ji, welcome. Rajiv Maharjan ji, great, welcome. Hey, thanks everybody for hanging out. Hey, Saturday साँझ, I know it's a big deal. तपाईलाई सायद 100-200 वटा कुराहरु गर्न सक्नुहुन्थ्यो होला. अन्त अब लकडाउन ओपन हुँदैछ के रे, अझै there is still lockdown, but you're here. That's wonderful to see, है. Hopefully तपाईहरुले भ्याल्यु पाइरहनु भएको छ, प्र्याक्टिस गरिरहनु भएको छ. That is my goal, है. तपाईहरुलाई ट्रेड आइडिया दिने भन्दा पनि टेक्निक्सहरु, प्रोसेसहरु कसैलाई हेल्प भएको छ त्यहाँ भनिदिनुस् त मलाई. कसैले तपाईहरु कुनै कसैले यो टेक्निकहरु अप्लाई गरेर तपाईहरुले एडभान्टेज लिनु भएको छ, ट्रेडहरु लिनु भएको छ, प्लानहरु बनाएर काम गरिरहेछ कि गरिरहेको छैन. केमा हेल्प भइरहेछ, केमा तपाईलाई ट्रबल भइरहेछ भनिदिनुस् त त्यहाँ. Or is that help bhaira chaina त्यसो भए. Govinda ji, welcome. Rajendra ji, welcome, welcome, है. And Rajiv ji, Lokendra, अनि Deepak ji हुनुहुन्छ कि हुँदैन. If you're here, welcome. Excuse me. So yes or no, त्यसो भए maybe if you don't want to के अरे yes or no मा भन्नुस् न, help भइरहेछ, तपाईले अप्लाई गर्नु भएको छ कि छैन. दुईटामा yes and no. Is it helping? Ani, are you applying? Yes and no. Vanidinuस् त? So I want to hear. Okay. Of course, market here online, no problem. Markets. Okay. Okay, Alberta. So good, good. I should continue doing this, होइन? यो कति 24औं एपिसोड हो क्या? के अरे 24औं एपिसोड भइरहेछ यो, I think, non-stop. Okay, great. Future planning. Exactly, Master Ji. Master Sailu Ji. किन मार्केटमा कस्तो कस्तो भइरहेछ भने मान्छेलाई कस्तो बनाउँछ भने एटलिस्ट त्यो मार्केट हेरेर चार्ट हेरे अनि अहिले घुसौँ भन्ने हुन्छ के. अनि वाज लाइक त्यो हामी त्यो ह्युमन नेचर के, ट्रिगर ह्याप्पी भन्छ के. अनि त्यसपछि तपाईले फ्युचर प्लान नगरेर बस्यो भने के हुन्छ भने तपाईलाई त्यो यु जस्ट इन्टरिङ ब्लाइन्ड के. एटलिस्ट तपाईले प्लान गरेर बस्यो भने के हुन्छ भने पेसेन्टली तपाईँ वेट गर्नुहुन्छ. तपाईँ ट्रिगर भएपछि ट्रिगर गर्नुहुन्छ. ट्रिगर आउँदैन भने ट्रिगर आउँदैन, सो वाट, है. ओके, लेट्स गेट स्टार्टेड. यहाँ रिक्वेस्टहरु ग्यादर भइरहेछ. यसो गरौँ है, प्लिज एउटा भन्दा बढी नसोध्नुस्. अनि अर्को के गर्नुस् भने त्यो मेरो अलरेडी त्यो आइडियाजहरु हुन्छ के, धेरै भिडियोहरु पोस्ट गरिरहेको छु रिसेन्टली मैले. अनि के गर्नुस् भने सोधे भने मैले त्यो भिडियो हेरेको थिएँ हैन, मलाई यो कन्फ्युजन भयो, वा आई लुक्ड एट दिस. त्यो भएपछि के भयो भने मलाई थाहा भयो नि तपाईहरुले प्र्याक्टिस गरिरहनु भएको छ कि छैन. किनभने यदि अब एउटै टिकर तपाईले सोधिरहनुहुन्छ भने अनि वाट्स द पोइन्ट, हैन. किनभने मेरो इन्फर्मेसन चेन्ज हुँदैन. ओके, so with that, let's get started, है. ल साथीहरु, 24th installment live webinar, welcome. अनि यो डिस्क्लेमर है, एजुकेसन पर्पसको लागि मात्रै हो.
इन्भेस्टमेन्ट डिसिजन ब्लाइन्डली नगर्नु होला प्लिज रिस्क म्यानेज गरेर डिसिजन गर्नु होला है अनि यो मन्त्र जस्ट गिभ अ म्यान अ फिस हैन एक दिनको लागि हुन्छ टिच अ म्यान हाउ टु फिस तपाईलाई होपफुली त्यो चिजहरू अप्लाई गर्न सक्नुहुन्छ यहाँ एक दुईजना साथीहरूले भन्नुभएको छ कि इट्स हेल्पिङ देम सो द्याट्स ग्रेट अनि स्केड्युल युजुअली स्याटरडेमा हुन्छ मेरो सोसियल मिडियामा फलो गऱ्यो भने तपाईँलाई एक्ज्याक्टली एडभान्समा नोटिस आउँछ अनि प्लस मेरो न्युज लेटरमा पनि मैले इन्फर्मेसन बाँडेर आउँछु इन केस यु डोन्ट सब्सक्राइब यु सुड आई थिङ्क देयर इज भ्याल्यू देयर इन्फर्मेसन यहाँ छ अनि त्यसपछि केही तपाईँसँग सुझावहरू छ होइन हाउ क्यान आई हेल्प यु मोर के गर्दाखेरि तपाईँलाई केमा डिफिकल्टी भइरहेछ गाह्रो भइरहेछ यो एक दुई मिनटको सर्वे फिलअप गरिदिनुहोस् I want to add value, I want to help, or I want to be useful, right? So with that, let's get started, right? Deepak ji ko question sodhi because Deepak ji ko question sodhi alone because I think Deepak ji le ke भन्नु भने was coming to buying areas भन्नु भएको छ है STC र CFCL. I'll do STC. हेर्नु है उहाँको सोचाइ है उहाँले के भन्नुभयो इट्स कमिङ टु द बाइङ एरिया भनेपछि के भयो उहाँले प्लान गर्नुभएको रहेछ है एटलिस्ट ही हेज सम आइडिया वाट इज लुकिङ फर अब यो एडजस्ट यो अनएडजस्टेड भयो होइन जस्ट क्विकली स्विच गरौँ है एसटिसी सल्ट ट्रेडिङ यो कस्तो भएको छ नि यो करेक्सन लेगमा गइरहेछ जस्तो छ यो है ओके Okay, salt trading. यो हामी विकलीमा छौँ है यो भयो होइन ओके यो भन्नुभयो होला तपाईँले जस्ट अ सेकेन्ड है अनि हामी विकलीमा छौँ ओके इट्स भेरी स्ट्रेट फरवर्ड भेरी स्ट्रेट फरवर्ड यो मार्केट तपाईँको अब दुईटा छ इन्ट्री यदि तपाईँलाई दिपकजी यदि तपाईँलाई लाग्छ कि 9,000मा बाइङ इन्ट्रेस्ट आउँछ भने 9,000मा तपाईँलाई बिट गर्नुभयो होइन तपाईँको त्यस बेला के थिसिस के भयो भने यो डिमान्ड होल्ड गर्छ है तपाईँको थिसिस यो भयो अब इट इज भेरी क्लियर मार्केट अब यो ठुलो मार्केट छ हेर्नुहोस् 11,000 भने 11,000 भने इट्स नट अ जोक एउटा स्टकको अब तपाईँले फुल ब्याक लिने भयो यहाँ लिने होइन अनि तपाईँको स्टप यहाँ हुने भयो है तब तपाईँलाई यो गर्न मन लाग्छ छैन होइन यो न स्योर कि यो कोल्याप्स हुन्छ भने के गर्न सक्नुहुन्छ भने वेट गर्ने 12,000मा रिक्लेम गरे त्यसपछि तपाईँले यहाँ किन्नु ब्रेकआउट किन्नु सक्छ आई थिङ्क दिस इज अ सेफर अप्सन है अनि अर्को थर्ड अप्सन यहाँ घुसाउने यहाँ घुस्ने 7,000मा त्यहीमा के भयो भने त्यहीमा तपाईँले के डिसिजन गर्नुभयो भने यहाँ चाहिँ यो ट्र्याप हो बुल ट्र्याप भन्छन् नि यहाँ चाहिँ इनफ अर्डर लिक्विडिटी छ तर मार्केटमा के हुन्छ भने मार्केट मेकरलाई के सबै यहाँ इन्टर गर्यो भने यहाँ सेल गर्ने मान्छे हुँदैनन् क्या होइन अनि त्यसपछि के अनि तिनीहरूलाई थाहा हुन्छ वेयर इज द रिस्क वेयर इज द मनी सबै अर्डरहरू यो निकालेर एन्ड दे विल जस्ट रिक्लेम तपाईँले यसरी गर्नु पनि सक्नुहुन्छ होइन तीनटा हो इन्ट्री 9,000 एउटा इन्ट्री अर्को तपाईँको स्टप यहाँ हाल्यो सेफर इन्ट्री अझ त्योभन्दा पनि तपाईँले फुल डिप चाहिँ यो बडी ओभर एक्सटेन्डेड भयो सल्ट ट्रेडिङ भन्नुहुन्छ भने यो सबै यो फर्गेट द्याट यहाँ चाहिँ डिपमा किन्नुहुन्न होइन किनभने युआर नट स्योर किन्नुहुन्न तपाईँले यसो गऱ्यो भने किन्ने 12,000मा त्यसपछि के भयो भने मार्केटले यहाँ बाइङ इन्ट्रेस्ट आयो लेट्स गो है अब त्यो द्याट्स वाट आई रेकमेन्ड अनि त्यो कसैले किन्नुहुन्छ भने जस्ट मेक स्योर प्लिज रिस्क म्यानेज गर्नुहोस् है इट्स अ बिग होइन 11,000 भनेको इट्स नट अ जोक सो होपफुली द्याट हेल्प है ओके HIDC लोकेन्द्र अयरजी HIDCL को म तपाईँको हेरिदिन्छु होइन तपाईँ डिटेल दिनुहोस् है प्लिज
खाली टिकर मात्रै नदिनुस् ओके HIDCL ओके damn ओके यो unadjusted मा है ओके तपाईको के भएछ भने HIDCL को यहाँ आएछ अब अस्ति त्यो उले गरे नि अनाउन्समेन्ट है HIDCL overvalued भयो भनेर अनि I think that's what's happening के भयो भने हेर्नुस् है यो अब मैले तपाईहरुलाई भनेर आउँछु नि हेर्नुस् यो पुल ब्याक भनेर पुल ब्याकमा घुसेछन् सबै यहाँ है मैले त्यो के रे चार्ट ड्र गरेर आउँथे नि तपाईहरुले I mean what is this guy doing भन्नुहुन्थ्यो नि you see ठ्याक्कै आएछ यहाँ हैन अब यो अनएडजस्टेड चार्टमा अब यो मार्केट यहीँबाट काम गर्नको लागि के आई थिंक इट्स जस्ट गोना पुल ब्याक अगेन मेरो विचारमा अब त यदि तपाई पोजिसनमा हुनुहुन्न भने है अब पोजिसनमा हुनुहुन्छ भने what do you want to see अब ओके अब यहाँ यो के भयो भने तपाईको अब यो पुल ब्याक वालाको कहाँ होला स्टप यसरी मार्केटले पक्रेको छ है अब यहाँ हेर्नुस् है अब तपाईको के छ अब के लोकेन्द्रजी आई हैव नो आइडिया है तपाई यसमा पोजिसन छ छैन बेच्न खोज्नु भएको छ what your deal is है अब यदि तपाई यसमा पोजिसनमा हुनुहुन्छ अनि एक्जिट प्लान सोचिरहनु भएको छ भने आई थिंक देयर आर टु थिंग्स हियर ओके 500 मा ओके आई सी के हुनु पर्यो भने यो बुल ट्रेन यो मचिनको लागि 500 मा रिक्लेम हुनु पर्यो है पुरानो हाई नत्र भने के भयो भने यो अड्कियो यो आई थिंक इट्स जस्ट गोना बी डु लाइक दिस अनि यदि तपाईको चाहिँ एक्जिट प्लान सोच्नु भएको छ भने यो कोल्याप्स भयो भने तपाई एक्जिट हुनु पर्यो अनि तपाई पोजिसनमा हुनुहुन्छ दिस इज योर एक्जिट प्लान है मेरो विचारमा अनि हामी यो अनएडजस्टमा छौं अनि के भयो भने अनि त्यसपछि यदि अब तपाई पोजिसनमा हुनुहुन्न भने यदि तपाईलाई लाग्छ कि यो डिमान्ड होल्ड गर्छ भने तपाईले फेरि आयो भने आई थिंक यु क्यान प्रोबब्ली बाय हियर अगेन है अब अहिले चाहिँ तपाईको आई डोन्ट थिंक आई विल बाय किन यो अलरेडी यो डिपमा एक्चुअली भइसक्यो यो गइसक्यो फेरि है 300 बाट 400 मा अलमोस्ट 50 मा तर यदि फेरि आयो भने आई थिंक इट्स भेरी बिडेबल किनभने अब यो मार्केटले भन्यो यो मार्केटले टेक्स्ट गर्यो के हे 365 बुल्सहरु यहाँ इन्ट्रेस्ट छ भन्ने हैन यो आकाशबाट यो झरनाबाट छाँगाबाट खसेको थियो नि हैन तपाई यो मार्केटले भन्यो ओके बाइङ इन्ट्रेस्ट यहाँ छ ल है साथीहरु भन्यो नाउ यदि फेरि फर्केर आएपछि बुलहरुले ओके यहाँ वेट गरेर आउलान् ओके म पनि घुस्छु भनेर हैन I think 365 यदि फर्कियो भने I think it will probably work again. तर यो कोल्याप्स हो भने तपाईको पोजिसनल ट्रेड हो हैन तपाईको भन्यो भने यो कोल्याप्स हो भने गयो यो स्ट्रक्चर शिफ्ट भयो कम्प्लिटली यो डिमान्ड शिफ्ट भयो त्यसपछि खोल्दै जान्छ अनि हैन इट्स जस्ट गोना गो फ्रिकिङ excuse me yeah that's what I see है अब यो कोल्याप्स भने बटम लाइन समरी यो कोल्याप्स हो भने तपाई एक्जिट गर्नुहुन्छ अलिकति पुल ब्याक भयो भने perhaps you could take a position अनि अब एकचोटी हाइड्रो सेक्टर तपाईलाई थाहा छदैछ मलाई फलो गर्न आज पनि मिन मैले के रे भनिरहेको थिए तपाईहरुलाई महिनौदेखि हैन अब यो तपाईको सक्यो यहाँ टार्गेट मिट भयो हैन द टार्गेट इज मेट हैन के रे काठमाडौँबाट पोखराको फ्लाइट थियो पोखरामा पुग्यो फ्लाइट है त्यसपछि फ्लाइटमा पुगेपछि के हुन्छ रिलोड गर्नु पर्यो नि प्यासेन्जरहरु झर्नु पर्यो हैन बुल्सहरु एक प्रॉफिट लिने मान्छेहरु प्रॉफिट लिने भए अब यहाँ इन डिसिजन इफ यु रिमेम्बर तपाईहरुले मैले के भनेको थिए यहाँ तपाईको यहाँ यो टेक प्रॉफिट हुने बित्तिकै यहाँ डिप भयो भने यहाँ पोटेन्शियली यहाँ बाइङ इन्ट्रेस्ट होला भनेर यसले होल्ड गरिरहेछ व्हाट यु डोन्ट वान्ट टु सी
अब यहाँ के हुनु पर्यो भने यो शिफ्ट नहुनको लागि हाइड्रोमा यो हुनु भएन ओके व्हाट यु वान्ट टु से कि ए यहाँ सपोर्ट भइरह्यो हैन यही सपोर्ट भयो सायद यो झुल्छ होला यो आई थिंक यु विल जस्ट बी हियर फर फ्यु मन्थ्स अनि त्यो भएपछि तपाईलाई नेक्स्ट लेगको लागि एनर्जी पुग्छ है विथ दैट त्यो तपाईलाई कन्टेक्स्ट थाहा भएको हुनाले HIDCL मा फेरि आई थिंक पुल ब्याक भयो भने यु क्यान एन्टर यो कोल्याप्स हो भने गुड बाई HIDCL बुल्सहरुको राज भयो एन्ड द्याट्स इनफ फर नाउ त्यो यो कोल्याप्स हो भने बुल्सहरुले भने इट्स इनफ हैन मलाई भयो HIDC बाट मलाई पुग्यो आइम गोना गो डु समथिङ एल्स भन्ने हुन्छ यो कोल्याप्स भयो भने है अब तपाईलाई होपफुली तपाईलाई आइडियाहरु भयो होला तपाईले कसरी पोजिसनहरु म्यानेज गर्ने बेस्ट अफ लक टु यु है ओके आयुष जी PCBL 290 देखि बाइ गरेर राखेको 7 साल भएमा पनि बाइ गरेको मेरो टार्गेट 600 माथि छ पुग्ला त ओके पुग्ला त ओके लेट्स सी है प्राइम कमर्शियल यो तपाईको अनएडजस्टेड भयो तपाईले कति 290 मा किन्नु भएको रहेछ ओके गुड यु इन मनी हैन तपाई इन्भेस्टमेन्ट गर्नु भएको छ आइ एम श्योर तपाईले मार्केटले रिवार्ड दिएको छ प्राइस पनि बढाएको छ अफ कोर्स तपाईले अरु राइट शेयर अनि डिभिडेन्डहरु पनि इन्जोय गर्नु भएको छ होला है Great, Ayushi. Investor, I respect investors actually. Investors, long-term thinker. Market ma, you have to. I think, मेरो विचारमा, you have to be a long-term thinker. म कहिलेकाहीँ यो short-term trade आइडियाहरु दिइरहेको हुन्छु हैन. एक्ज्याक्टली म कहिलेकाहीँ मेरो आफ्नो बिलिफ र मेरो एक्चुअल मैले यहाँ तपाईलाई आइडिया दिइरहेको हुन्छ नि त्यो चाहिँ कहिलेकाहीँ डिस्कनेक्ट हुन्छ जस्तो लाग्छ के आई मिन आई थिंक यु हैव टु बी अ लङ टर्म थिंकर इन अ मार्केट अब विथ दैट सेड तपाईको PCBL मा के देख्छु भने ओके इट्स अ भेरी सिम्पल मार्केट मेरो विचारमा PCBL है सरी म सधैँ सिम्पल भनेर आउँछु आई डोन्ट मिन टु इन्सल्ट आई डोन्ट मिन टु बी एरोगेन्ट है अब तपाईले केमा 700 600 बाइ गरेर मा पनि बाइ तपाईले 740 मा कसरी बाइ गर्नुभयो PCBL I don't know maybe I'm looking the wrong chart 740 देख्दैन म 600 पुग्ला त भन्नुभयो है we of course I mean marketले okay म तपाईलाई म कसैले त्यस्तो पुग्ला त भनेर क्वेशन गर्यो भने के भन्छु भने बुल्सहरुले जुटेपछि जे पनि हुन्छ भन्छु के म हैन हामी युवा जुटेपछि जे पनि हुन्छ भन्ने छ नि पुरानो गीत थियो नि रेडियो नेपालमा आउँथ्यो अब तपाईले एले PCBL लाई यहाँ ट्र्याप भएको छ हेर्नुस् है अब तपाईको टार्गेट पुग्नको लागि यो 520 निक्लिनु पर्यो यहाँको सेल पर्सन निस्किनु पर्यो त्यसपछि तपाईको 600 लुक्स त्यसपछि एकदम अचिभेबल तपाईँ 600 मा एउटा टार्गेट छ यहाँ है हामी यो अनएडजस्टेड चार्टमा छौं आई थिंक यो भएपछि अचिभेबल भयो तर के भइराछ भने तपाईको डिसेम्बरबाट PCBL झुलिरहेछ PCBL अरु बैंक भन्दा अन्डर परफर्म गरिरहेछ हैन अब किन गरिरहेछ आई हैव नो आइडिया अब यसको फन्डामेन्टल केही छ होला है अब यसमा तपाईको इन क्लियर कट सिनारियो तपाईहरुले यसो मलाई कसैले भने आउँदैन के आई डोन्ट नो यु गाइस फलो द प्लान्स अर एकचोटी भिडियो हेर्नुहुन्छ एन्ड देन यु जस्ट फर्गेट अबाउट इट यो प्लानहरु हुन्छ नि मैले यहाँ म्याप गराएको छु नि मैले वा अरु कसैले यो जबसम्म यो हुँदैन नि त्यो प्लान इज स्टिल एक्टिभ अब मलाई बेस्ट केस सिनारियो के हुन्थ्यो थाहा छ सबै बाहिर निकालेर अनि यस्तो गर्यो भने त्यसपछि तपाईले चमत्कार देख्नुहुन्छ यो भयो भने किन तपाई त्यो ATPL को हेर्नु भएको छ किन ATPL मा पनि त्यस्तै भएको थियो के हैन दे विल टेक आउट यो सबै बाय यो डिमान्ड छ हैन बायरहरु भयो पोजिसनहरु भयो अनि यो मार्केट जसले कन्ट्रोल गरेछ नि यो खरब वालाहरुले तिनीहरुले के गर्छन् भने ओके बडी भयो हैन यो धेरै भयो अब आम गर्न यिनीहरुलाई थाहा छ यहाँ सबैको स्टप यहाँ छ भनेर तिनीहरुले के गर्छन् भने दे टेक देम आउट
यो सबै स्टप हैन अनि दे विल बाई हियर तिनीहरूको करोडौंको पोजिसनहरू अनि यहाँ यसरी फिल गर्छन् दे विल फिल लाइक दिस अनि त्यसपछि अनि लेट्स गो तपाईलाई यो भयो भने अनि अनि चमत्कार देख्नुहुन्छ अनि तपाईको एन्सर भन्नको लागि टु एन्सर योर क्वेसन आयुषजी इन सिम्पल टर्म्स यो सपोर्टमा देख्छु म हैन यो कन्सोलिडेट भएर ब्रेकआउट भएछ अनि यहाँ के भएछ भने यहाँ सेल प्रेसरले धक्काइदिरहेछ यो तपाईको सेल प्रेसर 520 को निकालेपछि तपाईको सायद 600 मा जान्छ होला आई थिंक दे जाने सम्भावना देख्छु म है दिस इज व्हाट यु वेटिङ फर एउटा तपाईलाई यो भयो भने पनि अझ राम्रो यो भयो भने अझ धेरै राम्रो त्यो भएपछि के हुन्छ भने यो करोडवालाको अर्डर फिल भयो के करोडवालाको अर्डर फिल भएपछि अनि त्यसै मार्केटमा चमत्कार देखिन्छ है बेस्ट अफ लक टु यु ओके लस एब्सोल्युट हेल्पफुल फ्युचर प्लानिङमा हेल्प भइरहेछ ओके has of Suman Sakeji, welcome. NLICL. Okay, NLIC को कहानी के रहेछ है त? Okay, I think I remember this. हामी adjusted मा छौं है यसको. Okay, simple chart. Again, sorry, I didn't mean to sound arrogant. है दुईटा 1000 मा रहेछ सपोर्ट ओके यदि तपाईलाई याद छ भने यो मैले धेरै पहिला के कतिमा किन्नु भएको रहेछ 1200 bought at 1200 ओके buy or sell hold or sell अब सुमन जी तपाईको अब I know you are a long term thinker Let's right it's a hold I think कति बेला सेल त है जब यो जान्छ यो गयो भने it's a sell है what you don't want to see is something like this यहाँ collapse भयो नि यहाँ अब यो डिमान्ड भयो हेर्नुस् I think yeah 1000 मा I think it's still biddable है 1000 देखि I think it's still biddable मेरो विचारमा यो कति बेला इनभ्यालिडेट हुन्छ त यहाँ आयो भने अब तपाईलाई डिपमा किन्न मन छैन हैन यो डिपमा के हुन्छ भने दुविधा भयो के डिपमा दुविधा भयो यो डिप वालामा कस्तो हुन्छ भने तपाईलाई क्वेशन भयो आउँछ कि आउँछ कि आउन्न अन्त मार्केटमा कहिले कस्तो हुन्छ नि मार्केट के तपाईलाई अब हाइन्डसाइड हिरो हुन सबैलाई सजिलो हुन्छ के म पनि आई क्यान बी अ हाइन्डसाइड हिरो के भइसकेपछि it happened तर चाहिँ यो प्लान यो मैले महिना अगाडि I think I laid this out पुल ब्याकमा एकदम हाई प्रोबेबिलिटी छ भन्ने अब मन्थलीमा हेर्यो भने तपाईको अझै क्लियर हुन्छ यो हेर्नुस् यहाँ छ यो मन्थलीमा सपोर्ट छ यो पुरा सपोर्ट हो यो है यो कोल्याप्स हुनु भएन तपाईले मेरो विचारमा अल द वे यो 1000 देखि 11 सम्म पुरै 1000 सम्म आई थिंक इट्स स्टिल बिडेबल मेरो विचारमा यो कति बेला तपाईको अब यो गर्नु मन छैन भने यदि ब्रेकआउट भयो भने मन्थलीमा क्लोज भयो भने गो टाइम है त्यो तपाईको गो टाइम हुनको लागि तपाई यो वेट गरिरहनु भएको छ मार्केटमा बुल्सहरुले यो देखाउनु पर्यो है त्यो नभएसम्म के हुन्छ जस्तो लाग्छ भने मलाई यही हुन्छ जस्तो लाग्छ मार्केट यही झुल्छ है अनि यदि यो कोल्याप्स भयो भने तपाई के भयो भने एक्जिट टाइम मेरो विचारमा इट्स अ होल्ड कारण के भने रिजन के भने यो हाई टाइम फ्रेम यो छ हैन यस्तो मन्थलीमा यहाँ सेल प्रेसर थियो किन दिस इज माइ लजिक है यहाँ सेल प्रेसर ओरिजिनल भएको थियो अनि के हुन्छ यहाँ सेलले काम गरेको भइदिए कोल्याप्स हुन्थ्यो भएन के भयो त यो बाई बन्यो
you come back, I think it's still biddable. है अब त्यही भएर अब रिस्क मेन कुरा तपाईँले 2-4% 1-2% रिस्क गर्ने हो होइन यु डोन्ट कन्ट्रोल द आउटकम स्टप चाहिँ क्लियरली यहाँ छ इनभ्यालिडेसन अनि रिस्क म्यानेज गर्नुहोस् आई थिङ्क इट्स अ होल्ड यदि यो कोल्याप्स भयो भने गयो HIDCL है होपफुली त्यो नहोस् I mean not HIDCL NLICL okay NICL Raj Thapaji non-live entered at 8:40 should I exit consider uncertainty and 840 मा किन्नु भएको रहेछ okay great trade great investment whatever your goal was okay हामी unadjusted मा छौं है okay हेर्नुस् है unadjusted मा it tells a better story actually unadjusted it tells a better story at least to me है अब यहाँ हेर्नुस् यो सेल हामी विकलीमा छौं हैन 1300 मा सेल छ 840 मा किन्नु भएको रहेछ तपाईले है I mean I think you have like the best entry of a lifetime I mean जानुभन्दा अगाडिको राज थापाजी तपाईलाई कसले टेक्स्ट गर्छ कि हो हामीलाई पनि भन्नुस् न पिङ गरेर कसले टेक्स्ट गर्छ तपाईले चाहिँ जानुभन्दा अगाडि you entered okay great you lucky trade perfect timing के देख्छु भने म यो NLICL मा I mean I think it's a hold structure कति बेला कोल्याप्स हुन्छ यो भयो भने structure market shift हुन्छ के structure भनेर आउँछ नि मैले fancy word हो के तर आइडिया के भने यो बुल्सहरु कन्ट्रोलमा छन् कि बियर्सहरु कन्ट्रोल बुल्सहरु कन्ट्रोलमा छन् अनि यहाँ के भयो हेर्नुस् यहाँ कोल्याप्स भएको थियो market collapsed from here है 2018 मा अब यदि यहाँ सेल प्रेसर इन्ट्याक्ट भएको भइदा के हुन्थ्यो it just would have just I mean यो सेल अर्डर कन्ज्युम भइरहेछ it would have just come back के तर के भने बुल्सहरुले स्ट्रेन्थ देखाइरहेछन् है I think it will slow down here है and I think that would be healthy for this market अब यो टेक प्रॉफिट जोन हो हैन तपाईलाई अलिकति नर्भस भइरहेछन् maybe you want to sell a little bit तर यो तपाईलाई अब क्लियर कट के हुनु पर्यो यहाँको सबै सेल अर्डर निकाल्नु पर्यो हैन त्यो हुनको लागि टाइम लाग्ला अब what do you want to see कि यहाँ अब क्लोज हुनु पर्यो विकलीमा हैन नयाँ ट्रेडर आउनको लागि maybe then they will enter here है अनि त्यसपछि अब तपाईको टेक प्रॉफिट जोनहरु 1300 एउटा 1400 त्यसपछि शॉर्ट टर्म तपाई शॉर्ट टर्म प्ले हो भने 1500 त्यसपछि हैन 1500 मा पनि तलका मच्चा भने बुल्सहरुले त्यसपछि 1700 है त्यो भएपछि तपाईको अनि ब्रेकआउट के they देख्छु म I mean I think it's a hold I don't think you unless यो भयो भने तपाईको यो कोल्याप्स भयो अब यो के भयो भने आइडिया के हो भने डिमान्ड यो तपाई जो पोजिसनमा हुनुहुन्न नि I think if this happens I think it's a biddable मेरो विचारमा biddable trade किनभने यसले के भन्यो भने यहाँ डिमान्ड छ अनि त्यो just you just have to make sure कि तपाईले रिस्क म्यानेज गर्नु पर्यो है that's what I see राज थापाजी है गुड ट्रेड ग्रेट ट्रेड यही सपोर्ट होस् तपाईको है यहाँ फ्लिप होस् यहाँ क्विकलीमा क्लोज होस् अनि त्यसपछि गो टाइम होस् है अलराइट okay Roshan Thapaji message retract USLB buy or wait okay buy त buy तर कतिमा रोशन जी कतिमा wait अब USLB Unnati Sanstha Laghubitta okay okay I think this is not looking very good. Yeah,
अनएडजस्टेड मा छौं है Oh man, this is not looking very good. अब यदि अब हेर्नुस् है अब यो कस्तो हो भने यो अब 2000 मा पोटेन्शियली बाइङ इन्ट्रेस्ट होला है तर इट्स क्वेशनेबल यदि यहाँ वीकली मा क्लोज हुनलाई यहाँ 2000 मा भने इट्स लाइक कोल्याप्स अब तपाईले ब्रेकआउट मा लिनुहुन्छ भने I think I don't feel comfortable. I mean, this is यो ढाका टोपी लगाइरहेको छ यो युजुअली ढाका टोपी लगायो भने के हुन्छ भने इट्स लाइक यो अब आइडियल के हुन्थ्यो भने 2000 मा आउने 2000 मा 2600 मा 2000 मा 2600 मा 2000 मा 2600 मा हैन ढाका टोपी रेन्जिङ है यदि यहाँ कोल्याप्स 2000 मा आएनन् भने यो उन्नतिको राम्रैसँग उन्नति हुन्छ अब डेलीमा हेरौँ है यही छ हेर्नु मेक अर ब्रेक तर यदि तपाईलाई लाग्छ कि अब यहाँ डिमान्ड हेर्नुस् है डेलीमा छौं हामी तपाईलाई लाग्छ कि यो पुल ब्याक हो आम गोना बाई हियर अनि म स्टप यहाँ हाल्छु भने I mean, that could be a trade, 80% risk गरेर if you want to take this position. हैन तर चाहिँ what I see कि I mean, यसलाई कोल्याप्स हुन दिनुस् रिक्लेम हुन दिनुस् and then you enter. यसलाई कोल्याप्स हुन दिने हैन यो डिमान्डलाई त्यसपछि हेर्ने मोनिटर गर्ने अनि रिक्लेम भयो भने किन्ने एउटा त्यो गर्दा पनि मन छैन भने फेरि यो 2300 मा रिक्लेम भयो भने you can enter. त्यो गर्दा पनि तपाईलाई मन छैन भने फाइन 2600 मा यहाँ ब्रेकआउट हुनु पर्यो then you can say कि okay यहाँ बाइङ इन्ट्रेस्ट यहाँ चाहिँ यहाँ रेन्ज भयो बेस बनायो ब्रेकआउट भयो सपोर्ट भयो कन्फर्म ब्रेकआउट लेट्स गो I won't buy it like this मेरो विचारमा यो सबै हुन दिनुस् यो ब्रेकआउट यो फेल हुन दिनुस् यो डिमान्ड अनि रिक्लेम हुन दिनुस् यो फेल रिक्लेम भनेको फ्यान्सी वर्ड हो हैन इन शॉर्ट 2000 को बायरहरुलाई निकाल्न दिनुस् हैन यो सबै यो यसलाई सबै अर्डरहरु निकाल्ने स्टपहरु ट्रिगर हुन दिनुस् स्टपहरु ट्रिगर हुन दिनुस् अनि त्यसपछि के गर्ने अनि रिक्लेम भएपछि के भयो त यो सबै यो बायरहरुलाई निकालेर ठुलो खरबपति वालाहरुले यो मार्केट जसले कन्ट्रोल गरिरहेछ नि तिनीहरुले अनि यो रिक्लेम गरेपछि तपाईले के भन्छ तिमीको थीसिस के भयो भने यहाँ सबै बायरहरुको निकाले अब लिक्विडिटी भयो इनफ अर्डरहरु भयो बाइङ इन्ट्रेस्ट अनि त्यसपछि घोस्न सक्नुहुन्छ तपाई I won't buy this. I mean, this is just unethical for me to recommend this. यो ढाका टोपी लगाइरहेछ यो कन्फर्म तपाईको यो नो ननसेन्स अनि मोमेन्टममा चाहिँ यो भयो अर्को मोमेन्टम 2300 मा देख्छु म है when if you want to be cute about it यहाँ देख्छु अर्को है यो भयो है यो भयो सेल प्रेसर यो सेल प्रेसर निस्किनु पर्यो यहाँ बुल्सहरुले दम देखाउनु पर्यो then let's go है यो धराप भयो I won't recommend this अनि तपाई यदि कसैको पोजिसन छ भने यो डेलीमा यहाँ क्लोज हुन लाग्यो वीकलीमा क्लोज हुन लाग्यो भने के भयो त यो कोल्याप्स भयो हैन यहाँ अब एउटा मेक शिफ्ट डिमान्ड छ यसले काम गर्ला I doubt it just gonna collapse here यो कोल्याप्स भने कन्भिन्सिङली कोल्याप्स हो वीकलीमा भने just gonna you're gonna take it all the way down है ल उन्नतिको प्रगति होस् रोशनजी I don't know if it helped तर that's my view है and I stand by my thesis by my logic गोविन्द सुवेदी 560 मा 70 मा बाय गरेको RHPL either hold or stop loss 570 मा PL Rasuwagadhi 570 मा okay I mean
एडजस्टेडमा छौँ है हामी मैले दुई ठाउँमा देख्छु एउटा 400 मा देख्छु अर्को तपाईको 562 मा देख्छु अब तपाईले 570 मा किन्नु भएछ है गोविन्द सुवेदीजी आई डोन्ट नो कुन कुन तपाई what was your reason तपाईले किन्नुको logic again म तपाईलाई चाहिँ you don't have to say it मलाई भन्नु पर्दैन तपाईले सोच्नुस् हैन why did I make that decision हैन यो तपाई सायद अलिकति impatient हुनुभयो जस्तो छ हैन गुडिसकेको गाडी चढिसक्यो उडिसकेको प्लेनमा घुस्नु भएछ है which I don't recommend अब यहाँ पुल ब्याक 400 मा छ यहाँ पुल ब्याक एन्ट्री है पर्फेक्ट पुल ब्याक अब स्टप लस लिने कि नलिने हैन व्हाट वाज योर स्टप लस तपाईले कति पर्सेन्ट रिस्क गर्नु भएको थियो हैन तपाईको टाइम होराइजन के थियो गोल के थियो है त्यो अनुसार डिपेन्ड गर्छ अब तपाईले आफ्नो पोर्टफोलियोको 20% यसमा हाल्नु भएको थियो भने I mean that could be a big deal for you हैन 20% तपाईको कति रिस्क गर्नु भएको थियो त्यो अनुसार डिसिजन गर्नु पर्यो हैन I mean यो सपोर्ट कोल्याप्स नभएसम्म I mean हाइड्रोपावरमा अब अलिकति विकनेस आइराछ हैन I guess इन लङ टर्म पर्सपेक्टिभमा हेर्दाखेरि यो सपोर्ट कोल्याप्स हुनु भएन मेरो विचारमा I think यदि यो सपोर्ट कोल्याप्स भयो भने 340 then it's going to go down है अब मार्केट अलिकति अब स्लो डाउन भएको छ हाइड्रो सेक्टरमा अलिकति के रे विकनेसहरु मतलब अलिकति सेल एरियामा परेको छ है त्यो भएको हुनाले it's such a tricky situation के तपाईले अब in a way एउटा अलिकति साइकल टपमा किन्नु भयो हैन I mean next time you don't do that अनि यो कोल्याप्स I mean तपाईको होप के भयो भने तपाईको यो बुल्सहरुको होप के भयो भने यो नजाओस् यो 400 को सपोर्टले काम गरोस् अब यदि तपाईले यो कोल्याप्स भयो भने देन त्यो भएपछि तपाईले मेबी यु वान्ट टेक द स्टप लस है अब तपाईको अगेन तपाईको आफ्नो प्लानहरु आफ्नो गोलहरु अनुसार गर्नु पर्यो त्यो किनभने आई क्यान गिभ यु दैट इन्भेस्टमेन्ट डिसिजन किनभने तपाईको आफ्नो पोर्टफोलियो आफ्नो टाइम होराइजन अनुसार हुन्छ मेबी रसुवागढीको फन्डामेन्टल एकदमै राम्रो छ मेबी यु वान्ट टु होल्ड दिस बेबी फर इयर्स हैन त्यो माइन्डसेट छ भने या शॉर्ट टर्म करेक्सनको लागि जस्ट इग्नोर इट है 400 को होल डिमान्ड होल्ड गर्नु पर्यो तपाई जो यो रसुवागढीको बुल हो यसमा घुस्न मन छ भने 400 मा मेबी आई थिंक इट अफर्स अ गुड रिस्क रिवार्ड है तर चाहिँ यहाँ तपाईको अब अर्को के भयो भने 500 मा रेजिस्टेन्स भयो तपाईको 400 मा यही सपोर्ट भयो भने अब एक दुई महिना 2-3 महिना अनि that could be good for you अनि मैले हाइड्रोको तपाईलाई भनिसके है हाइड्रोको साइकल टपमा भएको छ हाइड्रो सेक्टर and it has to slow down here त्यो भएपछि तपाईको रसुवागढी पनि स्लो डाउन होला है अब डेली वीकलीमा हेर्ने हो भने शॉर्टर टाइम फ्रेममा इट्स क्लियर हेर्नुस् है अब तपाईले नेक्स्ट टाइम यु कुड हैव वेटेड तपाई घुस्नु भयो नि नेक्स्ट टाइम यु कुड हैव वेटेड हियर ओके इट्स मच क्लियर वीकलीमा मच क्लियर तपाई यहाँ डिप किन्न मन छ भने 400 मा किन्नु पर्यो यदि तपाई त्यो मन छैन भने ब्रेकआउट वालाले यो भएपछि किन्छन् है तपाईले चाहिँ तपाईको स्टाइल हुन्छ हैन अर्को के सोच्नु भने मार्केटमा हरेक खालका ट्रेडर हुन्छन् के हैन तपाईले अब ब्रेकआउट ट्रेडर भनेको मोमेन्टम चेजर्सहरु के मोमेन्टम चेजरहरु यो भएपछि घुस्छन् यहाँ यो के भयो यो बाइ द डिप वालाहरु 407 मा त्यसले के भने यहाँ कस्तो भयो भने मार्केट जस्तै हुन्छ के है goes up consolidates हैन अनि फेरि जान्छ अनि फर्केर आएपछि तपाईको यसमा तपाईको बाइ द डिप वालाले के भन्छन् भने आई एम गोना बाय भनेर घुस्छन् यदि यो डिप घुसेन भने मार्केट स्ट्रक्चर शिफ्ट भयो त्यो भने मार्केटले के भन्यो मार्केटमा बायरलाई डिप अपर्च्युनिटी दिएको थियो तर बायर्सहरु आएनन् त्यही भएर खोलखोलै गयो द्याट्स व्हाट ह्यापन्स हो तपाईको होप के भयो भने यो डिमान्ड होल्ड गरोस् यो डिमान्ड होल्ड गर्छ त कसैलाई पनि थाहा छैन त्यो
है मैले त्यही भएर भन्छु नि प्लान बनाउने हो हैन 1-2% यहाँ रिस्क गर्ने हो यहाँ यसरी यु इन्टर दिस ट्रेड तपाईको थीसिस के भयो यो पुल ब्याक होल्ड गर्छ भन्ने थीसिस है आम लाफिङ तर यस्तै हुन्छ के इनडिसिजन किनभने यु डोन्ट नो कि यो होल्ड गर्छ गर्दैन अनि यो बोजर यो जोले पोजिसन लिए नि तिनीहरुको थीसिस के भयो भने यो होल्ड गर्ला भनेर 1-2% रिस्क गरेर हेर्नु पर्यो ल हेरिहालौँ न त भनेर and that's how you make decision trading decision किनभने आउटकम त कसैलाई थाहा छैन है त्यो समय अनि मैले लम्बा चौडा भाषण गरे सरी लम्बा चौडा एक्सप्लेनेसन गरे बटम लाइन तपाईको ट्रेड यो होल्ड गर्नको लागि यो होल्ड गरेपछि तपाईको रसुवागढीमा सायद आउला बुल्सहरु तपाईलाई तपाईको अल्टिमेट बुल सिनारियो 600 मा यहाँ ब्रेकआउट भएपछि यहाँ सेल पर्सन निकालेपछि के भयो त हेर्नुस् है म अब लास्ट अनि आइल स्टप हेर्नुस् यस्तो हुन्छ के मार्केट दिस इज द ब्युटी अर द कर्स अफ द मार्केट है मार्केटले हेर्नुस् यहाँ सेल बाइ यो कोलाप्स भयो भने के हुन्छ भने यहाँ सेलिङ प्रेसर भयो यहाँ बाइङ इन्ट्रेस्ट भयो हु इज गोना विन दिस फाइट हु इज गोना विन दिस कसैलाई पनि थाहा छैन है तपाईले तर के गर्न सक्नुहुन्छ भने युआर स्मार्ट गाय यस्तो भएपछि के भयो भने तपाईलाई थाहा भयो कि यो बुल्सहरुले सेलरहरुलाई निकाले भन्ने भयो मार्केटले तपाईलाई टेक्स्ट गर्यो मार्केटले हे बुल्सले बियर्सहरुलाई निकाले या भनेपछि त्यही भयो के भयो तपाईले अलिकति कन्भिन्सिङली अलिकति कन्फिडेन्ट भएर ब्रेकआउट मोमेन्टममा घुस्न सक्नुहुन्छ दैट्स व्हाट मोमेन्टम ट्रेडर्स डु हैन माछामा के रे नेट हालेर बस्छन् खोलामा अनि माछा छलछल माछा हल्ले माछा ट्र्याप भएपछि देन दे एक्जिक्युट है यु क्यान डु दैट मोमेन्टम ट्रेडिङ त्यो मोमेन्टम ट्रेडिङमा पनि फेल हुन्छ हैन देयर आर कन्डिसन्स तर चाहिँ दैट्स व्हाट आई सी है तपाईको यो बुल्सहरुले फेभर गरुन् है गोविन्दजी बेस्ट अफ लक टु यु थ्यांक्स फर आस्किङ मी द क्वेशन at least detail दिनुभयो है okay Prasanna Lamsal BPCL bought at 500 मा किन्नु भएको रहेछ okay BPCL को मैले डिटेलमा गराएको थिएँ यहाँ है एउटा डेडिकेटेड भिडियो नै छ BPCL को बुटवल पावर कम्पनी लिमिटेड ओके तपाई के 538 मा किन्नु भएछ ओके भन्नाले तपाईले यहाँ किन्नु भएछ अलराइट हामी एडजस्टेडमा छौं है आई मिन इट हैजन्ट चेन्ज मेरो यो थीसिसहरु छ नि डेली चेन्ज हुँदैन के ओके क्लियर कट छ यो बुटवल पावर एट लिस्ट लुक्स क्लियर कट टु मी 455 पुल ब्याक वा अझै it has to take यहाँ क्लोज हुनु पर्यो मन्थलीमा 556 भन्दा माथि यहाँ यो क्लोज भएपछि तपाईको यो बुटवल पावर कम्पनीले देखाउँछ तलका है यो सेल प्रेसर सबै यो सेल अर्डर निकाल्यो यहाँ महिनौ लगाएर what do you want to see कि यहाँ मन्थलीमा क्लोज हुनु पर्यो हेर्नुस् है तपाईहरुले अब एउटा डेडिकेटेड भिडियो नै छ यसको तपाईले हेर्न सक्नुहुन्छ आई मिन द आइडिया के हुन्छ भने यो हाई इट्स अ बिग मार्केट हैन यो हाई टाइम फ्रेम हुन्छ नि तपाईको महिनौ लाग्छ के स्लो मार्केटमा दिस इज व्हाट यु आर लुकिङ फर अनि तपाईले के गर्ने होला सर भन्नु भएको छ हैन आई थिंक यु होल पर्सनल लम्सालजी आई बिलिभ तपाईको के भने तपाईको कति बेला again I don't want to give you investment decision हैन किनभने तपाईको गोल हो र एस्पिरेशन्स होला हैन अनि तपाईले मेबी यसमा घुस्नु भयो अनि 2 दिन पछि बेच्छु प्रफिटमा भनेर मेबी यु डु मेकिङ दैट काइन्ड अफ डिसिजन हैन तपाईको त्यो मलाई थाहा छैन नि है अब यो जस्ट प्योरली स्ट्रक्चर हेर्ने हो भने हैन मार्केट स्ट्रक्चर तपाईको एले धानिराछ यसलाई यो मार्केटलाई हेर्नुस् यदि यो कोल्याप्स भयो भने गयो यो BPCL
है यो कोल्याप्स भयो भने के भने त यहाँ तपाईँ पुल ब्याक अब यो पुल ब्याकमा आउँछन् होला यहाँ पुल ब्याकमा ट्रेडरहरू बुल्सहरू बसिरहेछन् है तपाईँलाई के देख्नुपर्छ भने मार्केटको बुल्सहरू बाइङ इन्ट्रेस्ट यहाँ छ होला अनि 500 मा सपोर्ट पाइरहेछ 455 मा पनि सपोर्ट छ मेरो विचारमा आई थिंक इट्स अ होल्ड है बेस्ड अन दिस इन्फर्मेसन अब फाइनान्शियल अब के छ फन्डामेन्टलहरू हैन आई हेभ नो आइडिया अनि मैले स्टडी गर्ने मौका पाएको छैन अब अल्टिमेटली स्ट्रक्चर कति बेला तपाईले यो होल्ड गर्ने भए हैन इफ यु वान्ट टु मेक दैट डिसिजन यहाँ क्लोज हुनु पर्यो मन्थलीमा यहाँ क्लोज भएपछि तपाईको यो उम्क्यो के यो यहाँबाट यो महिना लगाएर यहाँबाट उम्के सेल यहाँ सबै सेल अर्डर निकाले अब यहाँबाट उम्किनको लागि के हुनु पर्यो यहाँ तपाईको ब्रेकआउट हुनु पर्यो यहाँ मन्थलीमा क्लोज हुनु पर्यो महिनौ लाग्छ होला आई थिंक दिस इज अ स्लो मार्केट यो हैन अनि तपाई जो पोजिसनमा हुनुहुन्न नि 455 म एट्र्याक्टिभ देख्छु यसमा यदि यहाँ आयो भने हैन तपाई पर्सनल लम्सालजी तपाईलाई मेबी यु वुन्ट वान्ट टु सी दिस हैन किन तपाईले मोमेन्टम यो तपाई यो सेल प्रेसर निकाल्ने बित्तिकै तपाईले के सोच्नु पर्ने ओके आइ एम गोना इन्टर दिस भन्नु फाइन तपाई इन्टर गर्नुभयो तपाईको स्टप यहाँ होला जबसम्म स्टप जाँदैन यु होल्ड दिस है अगेन तपाईको आफ्नो टाइम होराइजन आफ्नो गोल्स अनुसार डिसिजन गर्नुपर्छ आई एम गिभिङ यु मेरो यहाँ जब के भने तपाईलाई स्ट्रक्चरहरु भन्ने के what do I see सपोर्ट गरिरहेछ किन मार्केटमा छ कि छैन अब डेलीबाट हेर्नुहुन्छ भने यो अनएडजस्टेड चार्टमा हेर्नुहुन्छ भने है यहाँ रहेछ ओके ओके वीकलीमा यहाँ होल्ड गरिरहेछ हेर्नुस् यसले दिस इज अ बाय है अनएडजस्टेड चार्टमा तपाईले बाय गर्नु भएको छ पर्फेक्ट एन्ट्री अब तपाई के भयो त यो जानु भएन हैन यस्तो कोल्याप्स हुनु भएन है द्याट्स व्हाट आई सी अब तपाईको मोमेन्टम वालाले के भयो त यहाँ ब्रेकआउट भएपछि अब यहाँ छ हेर्नु सेल अर्डर यहाँ छ 500 600 मा त्यही भएर के भएको छ भने आई थिंक इट्स जस्ट गोना स्लो डाउन हियर आई थिंक इट्स जस्ट गोना स्लो डाउन हियर and that's good for the market यो स्ट्रक्चर मैले आई डोन्ट सी एनी रिजन यो सेल गर्ने मेरो विचारमा किनभने तपाईको इनभ्यालिडेट कति बेला हुन्छ भने 375 द्याट्स द बटम लाइन द्याट्स 10 सेकेन्ड टेक्निकल एनालिसिस यो कोल्याप्स हो भने सेल यो कोल्याप्स नभएसम्म इट्स अ होल्ड है द्याट्स व्हाट आई सी बेस्ट अफ लक टु यु ओके सन्देश खनाल RRHP तपाईले 900 मा किन्नु भएछ ओके कहाँबाट किन्नु भयो तपाईलाई RRHP ए सरी मिसरेड इट 410 मा किन्नु भएछ ओके तपाईले यहाँ किन्नु भएछ यो हामी एडजस्टेडमा छौं है यो हाइड्रो सेक्टरहरु सबै के भएको छ भने अब करेक्सन भइराछ के हैन हाइड्रो तपाईलाई थाहा छँदैछ मैले इन्डेक्स कभर गरिसके 410 है ओके 410 मा किन्नु भएछ तपाईले ओके अब यो माथि जानको लागि यु आर वेटिङ फर दिस 413 मा मन्थलीमा क्लोज हुनु पर्यो है that's what you're looking for त्यो वेट गर्नु पर्यो बेटर ट्रेड 320 मा हुन्थ्यो पुल ब्याक गरेको भए this would have been a better trade यदि मार्केटले दिएको भए है यहाँ तपाईको अब सेल यो this is a rejection मार्केटले 400 अनि 500 मा सेल प्रेसर भएछ ओके that makes sense जोले 100 मा 300 मा 250 मा किनेको थियो नि किन बेच्यो होला 500 मा प्रफिट मा हैन अनि फोन गरे होला साथीहरुलाई 250 मा किने 500 मा बेचे आयो भनेर तपाईले 410 मा किन्नु भयो ओके त्यही देख्छु म आई मिन अब तपाईको अब के थियो हैन प्लानिङ शॉर्ट गोल्सहरु के थियो आई मिन यो अब तपाईको यो माथि यहाँबाट मचिनको लागि के हुनु पर्यो ब्रेकआउट हुनु पर्यो यहाँ 410 मा है तर चाहिँ म चाहिँ हायर म के देख्छु भने यदि हाइड्रो सेक्टरमा स्लो डाउन भयो नेप्सेमा स्लो डाउन भयो भने आई थिंक दिस इज गोना ह्यापन यो भयो भने तपाईको
यहाँ सपोर्ट छ है यो कोलाप्स हो भने गयो रैरङ खोलखोलै यो नहोस् यो पुल ब्याकमा आई थिङ्क इट्स गुड तपाईँले डिसिजन गरिसक्नु भयो होइन प्रसन कसले गर्नुभयो डिसिजन सन्देश खनालजी यु अलरेडी मेड द डिसिजन होइन अनि तपाईँको थियो होला केही रिजनहरू होइन तपाईँको अब स्टप यहाँ छ होला जबसम्म स्टप जाँदैन यु होल्ड इट तर अल्टिमेटली स्ट्रक्चर हेर्ने हो भने कहिले कहिले बक्स हाल्यो भने कस्तो हुन्छ भने दिमागमा कहिले काहीँ क्ल्यारिटी आउँछ कि द्याट्स वाट यु होपिङ फर यो बक्सले होल्ड गरोस् भन्ने भयो यो मार्केट है तपाईँको अब लङ टर्म होइन इफ यु मेकिङ इन्भेस्टमेन्ट डिसिजन होइन 1-2% रिस्क गर्नुहोस् होइन बढी रिस्क वा ट्रेडिङ डिसिजन यु होल्ड दिस जबसम्म यो जाँदैन स्टप दिस इज अ होल्ड मेरो विचारमा यो कोलाप्स हो भने गयो द्याट्स वाट आई सी तपाईँले यो मेरो टेक्निक्सहरू स्टडी गर्नुहोस् है इफ यु लाइक इट तपाईँ अब आइएम नट फोर्सिङ यु तपाईँलाई इफ यु आई मिन युआर हियर भने मेबी यु थिङ्क आई गिभ भ्याल्यु तपाईँ के गर्नुहोस् भने यहाँ छ हाउ टु डु टेक्निकल एनालिसिस प्लेलिस्ट छ त्यहाँ गएर स्टडी गर्नुहोस् अनि हाई टाइम फ्रेमबाट सुरु गर्नुहोस् के कसैले तपाईँ साथीले टेक्स्ट गर्छ भने होइन वा कतै फेसबुकमा हेर्नुहुन्छ ट्विटरमा हेर्नुहुन्छ वा टिकटकमा वाट एभर चुप्प लाचिम्म गरेर मन्थली चार्ट खोल्नुहोस् के द्याट्स द फर्स्ट थिङ यु डु त्यसपछि तपाईँलाई क्ल्यारिटी आउँछ के भइरहेछ वाट इज ह्यापनिङ 500 1000 अनि ठुलो ठुलो नम्बरहरूमा सेल अर्डर भएको छ भनेपछि अनि तपाईँले एउटा डिसिजन गरेपछि अनि त्यसपछि लेखेर राख्नुहोस् यो होइन ओके आई मेड द डिसिजन आई वान्ट टु इन्टर दिस आई डोन्ट केयर आइ एम अ लङ टर्म इन्भेस्टर एन्ड द्याट्स टोटली फाइन मैले तपाईँलाई थाहा छ कि ओके आम रङ यहाँ 200मा रङ हुनुहुन्छ भने स्टप लस छ यहाँ भन्यो भने एउटा स्टार के हुन्छ भने यु टेक द पोजिसन के यु टेक द पोजिसन एन्ड से यु नो वाट आम रङ यहाँ एन्ड आल टेक दिस मलाई चाहिँ टाइम छैन आई वान्ट मोनिटर दिस थिङ अनि मेरो टार्गेट 500 छ अनि मेरो टार्गेट त्यसपछि 1000 छ यु टेक द्याट ट्रेड लेखेर राख्नुहोस् प्लान गरेर अनि त्यसपछि आनन्दसँग बस्नुहोस् के हुन्छ भने तपाईँले अदरवाइज मैले गल्ती गरेँ वा मैले आई डिड दिस आई डिड द्याट तपाईँले प्लान लेखेर राख्नु भने आई टेल यु दिस तपाईँको दिमागमा हजारौँ चिजहरू आउँछन् कसैको भिडियो हेर्नुहुन्छ मेरो भिडियो हेर्नुहुन्छ यु मे गेट एनदर वान आइडिया अर्को मान्छेको भिडियो हेर्नु होला वा त्यो वा रैरङको न्युज पढ्नुहुन्छ होला एन्ड देन तपाईँको मनमा इमोसनल उथल फुथल आउँछ क्या तलमाथि त्यही भएर म सबैलाई तपाईँलाई भनिरहन्छु वाट इज योर प्लान वाट इज योर गोल वाट इज योर टाइम होराइजन तपाईँहरूले मेरोबाट अरू केही नसिके पनि लेखेर राख्ने ट्रेडिङ प्लानहरू क्लियरली प्लान बनाउने भन्ने कुरा एउटा चिज तपाईँले टेक अवे गर्नुभयो भने तपाईँको इमोसनल हेल्थ मेन्टल हेल्थमा इफ नथिङ एल्स द्याट विल हेल्प यु ट्रिमेन्डसली मेरो विचारमा होइन अब त्यो रैरङको टु समराइज के अरे सन्देश खनालजी तपाईँले डिसिजन गरिसक्नु भएको छ यो जबसम्म स्टप जाँदैन दिस इज अ होल्ड है अनि जो तपाईँ पोजिसनमा हुनुहुन्न नि यदि 320मा आयो भने तपाईँ यदि बुल्स हो भने यु क्यान इन्टर इफ यु वान्ट टु यदि तपाईँलाई यहाँ 320मा आउँछ तपाईँलाई मन छैन इन्टर गर्न भन्यो भने फाइन द्याट्स कम्प्लिटली फाइन त्यो भएपछि के गर्नुहोस् भने 400मा जान दिनुहोस् मन्थलीमा क्लोज हुनु पर्छ त्यसपछि इन्टर गर्नुहोस् You see, marketले तपाईँलाई 2-3टा दिन्छ तपाईँले के सोच्नुपर्छ मार्केटमा देयर इज अलवेज न्यू बायर्स कमिङ इन डिफ्रेन्ट काइन्ड्स अफ बायर्स डिफ्रेन्ट काइन्ड्स अफ इन्भेस्टर्स अनि तपाईँले आफूले स्टाइल बनाउनु पर्यो वाट काइन्ड अफ इन्भेस्टर यु वान्ट टु बी यु वान्ट टु टेक डिप बाय द डिप ट्रेड्स वा तपाईँले वा यु वान्ट टु बाय मोमेन्टम ट्रेड्स I mean, there is no right or wrong answer. त्यो त तपाईँको it's based on your preference. What do you want to do? What kind of thinker are you? त्यही भन्छु म हैन what is your approach? त्यो सबैको एउटा maybe I like something तपाईलाई maybe तपाईँ अरूको preference फरक हुन सक्छ हैन clear cut scenario breakout यो देख्छु म डिप भएर यहाँ गएपछि हैन Look, no nonsense. 1 second, 1 second, के अरे 10 second technical analysis. यहाँ आएर ब्रेकआउट भएपछि मन्थलीमा
मोमेन्टम अनि रैरङको दिन आउँछ मोमेन्टम अब यो हुनको लागि कति टाइम लाग्छ होला त यदि मार्केटले यो प्लान फलो गर्ने भए हु नोज एउटा क्वार्टर नेक्स्ट मन्थ नेक्स्ट इयर नेक्स्ट डेकेड 10 वर्ष 5 वर्ष हु नोज तर तपाईँ के भयो प्लान भयो अनि यो केसमा तपाईँ पोजिसन जो पोजिसनमा हुनुहुन्छ नि यो नगएसम्म यु होल्ड दिस है यहाँ पनि सपोर्ट छ है 200 300 मा सपोर्ट छ आई थिंक इट्स अ होल्ड है बेस्ट अफ लक बुल्सहरुले फेभर गरून् अरु बायर्सहरु पनि आउन् है तपाईको राम्रो होस् सुदर्शन बन्जाडे जी वेलकम गुड टु सी यु हियर RSDC ओके तपाईको के 900 मा किन्नु भएछ ओके तपाईले अलिकति साइकल टपमा किन्नु भयो जस्तो छ है अगेन मेरो यहाँ जब तपाईहरुलाई इमोसनल पेन गराउने हैन है आई एम सरी कहिलेकाहीँ यो ट्रुथ हार्श हुन्छ के ट्रुथ छ नि ट्रुथ इज अ बिच हुन्छ नि ट्रुथ इज हार्श है मेरो जब यहाँ के हो भने तपाईलाई अनबायस्ड भ्यू दिने मेरो अनि अर्को के भने अन्डरस्ट्यान्डिङ कि तपाईहरु पोजिसनमा हुनुहुन्छ युर इमोसनली इन्भेस्टेड हैन युर फाइनान्शियली इन्भेस्टेड कसैको पनि 1 रुपैयाँ पनि नजाओस् है आई मीन आई डोन्ट वान्ट एनीबडी टु लुज मनी with that तपाईको RSDC को यो अनएडजस्टेड मा के भएको छ भने and it's a weekly मा okay it's very simple तपाई सरी मैले कहिलेकाहीँ I oversimplified यहाँ हेर्नुस् 900 मा यहाँ धक्का दिइराछन् तपाईहरु 900 मा यो ब्रेकआउट 1000 मा ब्रेकआउट भएपछि अनि एक्सेप्टेन्स भएपछि कहाँ जाला त्यसपछि 1100 जाला त्यसपछि तपाईको 1400 जाला है अब तपाईले लिनु भयो हैन पोजिसन अनि तपाईले के भनेर पोजिसन लिनु भयो भने यो यहाँ हेर्नुस् ट्र्याप भएको छ मार्केट है हामी अनएडजस्टेडमा छौं दिस मार्केट इज ट्र्याप्ड योमा वा यसरी दिस इज फाइन्डिङ ओके दिस इज सपोर्टिङ दिस मार्केट है अब तपाईले किनिसक्नु भएछ यु मेड दैट डिसिजन फाइन जो किन्नु भएको छैन नि यदि यो 700 मा आयो भने पुल ब्याक भयो भने दिस कुड बी एन एन्ट्री पोटेन्शियल एन्ट्री तर यो ब्रेकआउट भएपछि तपाईँ के भयो भने सेल प्रेसर निकाल्यो त्यो भएपछि त मोमेन्टममा घुस्न सक्नुहुन्छ द्याट्स व्हाट आई सी है अब तपाईको यो नभएसम्म अब यो मैले तपाईलाई मेबी यदि सुदर्शन जी तपाई अब मैले के भनिरहेछ व्हाट एम आई ट्राइङ टु से त्यो बुझ्नु भएन भने तपाई के गर्नुस् भने प्लेलिस्टमा हाउ टु डु टेक्निकल एनालिसिस हेर्नुस् यो भने के भने 900 मा सेल प्रेसर छ यो 900 को सेल प्रेसर निकाल्नु पर्यो के तपाईको यसको कति बेला इन्डिकेसन हुन्छ त वीकलीमा यहाँ क्लोज भयो भने 900 को सेल प्रेसर निस्किन्छ त्यही है अब तपाई अब पूजा सुजा गर्ने मान्छे आम जोकिङ अगेन हैन यो लाइभ स्ट्रिम हो कहिलेकाहीँ जोक पनि गर्नु पर्यो आई एम टु सिरियस अल द टाइम अब तपाईले अब भगवान मान्ने मान्छे भए के भने भगवानले के देखाउनु पर्यो भने चमत्कार यहाँ ब्रेकआउट हुनु पर्यो वीकलीमा त्यो भएपछि के भयो भने बुल साडेहरु सबैले के भने लेट्स गो इनफ अफ दिस नॉनसेन्स enough of this indecision I want to take this baby higher बुल्सहरु त्यो डिसिजन गरेपछि तपाईको फेभरेबल हुने भयो है अब यो तपाईको त्यो अनएडजस्टेड को स्टोरी अब एडजस्टेड को स्टोरी के छ भने एडजस्टमेन्ट त्यही छ हैन इन अ वे पुल ब्याक 700 मा है अब तपाई घुसिहाल्नु भयो हैन 900 मा तपाई डिसिजन गर्ने 1000 मा बेचाते हेर्नुस् है तपाईलाई मैले भनिरा हुन्छ नि 1000 500 800 यु सी अझ 1000 2000 के सबैले किने नि 600 मा बेचेर टेक्स्ट गरे होलान् आफ्नो साथीहरुलाई
600 मा किन्ने 1000 मा बेच्ने भनेर इट्स सो इजी म्याथ के तपाईले जस्ट किप दैट इन माइन्ड है तपाईको टेक प्रफिटहरु गर्न तपाईलाई कन्फ्युजन लाग्छ भने के गर्नु भने यस्तै यो राउन्ड नम्बरहरुमा हाल्दा हुन्छ के यदि सर्ट टर्म तपाईको प्लानिङ छ भने अब लङ टर्म होल्ड हो भने यु डोन्ट केयर यही देख्छु म 700 मा RSDC if this happens है मन्थलीमा हेर्ने हो भने अब तपाईको या that's what I see ट्र्याप भयो यहाँ यदि तपाईले यहाँ पुल ब्याकमा किन्न मन छैन भने के गर्ने भने आई थिंक तपाईलाई थाहा भइसक्यो अब वेट गर्ने प्रुभ गर्न दिने कि 700 मा डिपवालाहरु आए अनि यहाँ निकाल्न दिने देन लेट्स गो है त्यही देख्छु म दिस इज आई थिंक यो होल्ड गर्नु पर्यो मार्केट शिफ्ट नहुनको लागि यो होल्ड गरेसम्म आई थिंक इट्स अ होल्ड है यो अलिकति अग्ली भयो इन समरी तपाईको गोल के थियो हैन त्यो अनुसार डिसिजन गर्नुस् तर यसले तपाईको बाइ द फुल ब्याक डिप वालाहरु आउँछन् होला यसले सपोर्ट गरिराछ तपाईलाई यो अहिले चाहिँ यो इनडिसिजन भयो तपाईले अलिकति यो इनडिसिजन ठाउँमा किन्नु भयो एन्ड दैट्स फाइन तपाईले के यो भएछ के भने यु हैव टु सफर थ्रु दिस किनभने यो इनडिसिजन टाइममा इन्टर गर्नु भएको छ कोही पनि गइराछ हैन सो इट्स जस्ट गोना बी स्टक हियर पुल ब्याक भएपछि नेक्स्ट मुभ तपाईलाई मेरो विचारमा पुल ब्याक होला वा ब्रेकआउट पुल ब्याक भएर ब्रेकआउट भएपछि अब अर्को मुभ आइडियल तपाईले होप गरे मुभ यो हो यो ब्रेकआउट हुनु पर्यो यो फलो होस् है इमिडिएटली बेस्ट अफ लक टु यु अल्टिमेटली यो नगएसम्म दिस इज अ बुल मार्केट स्ट्रक्चर शिफ्ट भएको छ यो शिखर भयो यो शिखर निस्क्यो अब के हुनु पर्यो अर्को शिखर भएको छ अनि यो शिखरमा यो भ्यालीमा घुस्नु भएन काठमाडौँ भ्यालीमा यो भ्यालीमा नघुसेसम्म सरी यो भ्यालीमा नघुसेसम्म सिम्पल यो भ्यालीमा नघुसेसम्म दिस इज अ बुल मार्केट है यहाँ घुस्नु भएन अनि यहाँ आएपछि पुल ब्याक घुस्नु मन भयो अनि यो गएपछि ब्रेकआउट नो ननसेन्स टीए अनि यदि कहिलेकाहीँ कस्तो हुन्छ भने अर्को यहाँ छ यदि यो कहिलेकाहीँ पर्फेक्ट डिपहरु दिदैन मार्केटले यु क्यान इफ यु वान्ट टु बाय 740 मा अझै बाइङ अपर्चुनिटी छ मेरो विचारमा यो मार्केटमा है कसैले तपाईले लेखेर राख्नुस् यो भयो भने मलाई भन्नु होला हे दिस ह्यापन भनेर कहिले हुन्छ त यो when is this thing gonna happen nobody knows that है मैले बहुत टाइम स्पेन्ड गरे होपफुली तपाईले क्लियर भयो होला प्र्याक्टिस गर्नुस् है ओके लोकेन्द्र आईआरजी AKPL अरुण काबेली पावर 2000 मा किने गरेको 2000 ओके 522 मा किन्नु भएको रहेछ ओके तपाईले अगेन तपाईलाई साइकल टपमा किन्नु भयो whole Gorokis again. I mean, I don't mean to Lokendraji, I don't mean to like scold you or gali garne or who am I? हैन तपाईको plan होला horizon होला. Who am I to question you, your intelligence? र चाहिँ यो मेरो यदि भिडियोहरु फलो गरिरहनु भएको थियो भने I mean मैले भनेको थिएँ यहाँ this is a sell pressure हैन this is a sell. This is take profit zone भयो यहाँ. हैन अब यसले होल्ड गरिरहेछ. अब तपाईको यो बुल मार्केट कन्टिन्यू हुनको लागि के हुनु पर्यो त यसले होल्ड गरिराख्नु पर्यो यहाँ कोल्याप्स हुनु भएन है 500 मा किन्नु भएछ फाइन यु मेड दैट डिसिजन है कतिमा किन्नु भयो 522 मा किन्नु भएछ ओके hold on a second monthly मा के छ कि त तपाईलाई बुल्सहरुले अब monthly मा यहाँ छ एउटा है ओके अब तपाईको
तपाईको ट्रेड काम हुनुको लागि 350 हैन यो हो नो ननसेन्स यो भएपछि तपाईको यो स्ट्रक्चर शिफ्ट भयो तपाईको यो मार्केट के भयो भने तपाईको रिजेक्ट भयो 500 मा सेल प्रेसर भयो तपाईले अलिकति साइकल टपमा किन्नु भएछ 350 मा न्यू बारहरु आउने सक्ने सम्भावना छ तपाईको यो ट्रेड काम गर्नको लागि के हुनु पर्यो भने यो वीकली सपोर्ट होल्ड गर्नु पर्यो दैट्स व्हाट यु होपिङ फर है 400 को यो होल्ड तपाईले साइकल टपमा किन्नु भयो अनफर्चुनेटली है sorry about that you made that decision it's okay हैन अब तपाईले I'm not telling you go out of business why workers I'm sure and you put a lot of money into it thought into it तपाईले अर्को के हुन्छ तपाई टाइम होराइजन होला नि त हैन मेबी तपाईको होला कि AKPL को फन्डामेन्टल राम्रो छ मलाई थाहा छैन हैन तपाईको मेबी थिसिस होला AKPL राम्रो छ म I'll hold this for 5 years then don't worry about this है यो चाहिँ पुल ब्याक भएको छ अब जो नयाँ ट्रेडरहरु छ नि 400 मा घुसे होला 350 मा घुस्छन् होला तपाईको होप त्यही भयो हैन यो स्ट्रक्चर नगएसम्म इट्स अ होल्ड यु मे तपाईले साइकल टपमा किने हुनाले तपाई के भयो भने अलिकति यु मे हैव टु सफर करेक्सन तर म यो चाहिँ आई मेरो विचारमा दिस इज अ बुल मार्केट अनि तर बुल मार्केटमा पनि पुल ब्याक हुन्छ है अनि अल्टिमेट बुल मार्केट कति बेला हुन्छ भने यहाँ वीकलीमा 500 मा वीकलीमा क्लोज हुनु पर्यो त्यो भएपछि कन्फर्म ब्रेकआउट भयो त्यसपछि प्याराडाइम शिफ्ट भयो तपाई के गर्नुस् भने मेरो तपाई नयाँ हुनुहुन्छ भने आई डोन्ट नो if you follow me then hopefully तपाई प्र्याक्टिस गर्नु भएको छ होला है don't just watch my video and make your decision you know आफ्नै पुरानो स्टाइलले मन्थलीमा हेर्नुस् है start with monthly it's clear sell zone यो 522 you don't have to be a rocket scientist यहाँ ओरिजिनल भएको थियो सेल यहाँ सेल टार्गेट जसले यहाँ किने नि उनीहरुको टार्गेट होला यहाँ त्यही भयो अब तपाईको यो ट्रेड वर्कआउट हुनको लागि यो होल्ड गर्नु पर्यो 300 मुनि आउनु भएन है शॉर्ट टर्ममा म यो इन्टायर हाइड्रो सेक्टरमा स्लो डाउन देख्छु म है I'm sorry लोकेन्द्रजी this is what I see तपाईको 350 मा अरु बायरहरु आउन 400 मा यो एरियामा अरु बायर आएर तपाईको मार्केटलाई होल्ड गर्नु है बेस्ट अफ लक टु यु तर शॉर्ट टर्ममा हाइड्रो सेक्टरमा म स्लो डाउन देख्छु किनभने यो हाइड्रो इन्डेक्समा यहाँ छ यहाँ स्लो डाउन जस्ट सेकेन्ड साथीहरु है म पानी खान्छु यसो गर्नुस् न तपाई यो लाइक गर्नु भएको छ भने लाइक गरिदिनुस् हैन इट्स जस्ट नट गोना कस्ट यु एनीथिङ सब्स्क्राइब गर्नु भएको छैन भने स्म्याश गर्नुस् लाइक बटन के सुझावहरु छ भने यो सर्वे फिल अप गरिदिनुस् अनि न्यूजलेटर चाहिन्छ भने साइन अप गरिदिनुस् म एकछिन पानी खान्छु मेबी यु क्यान डु द सर्वे है रियल क्विक Okay. Alright. आयुषजी तपाईको मैले PCBL को भनिसके I think त्यही भएर I don't want to repeat तपाई गएर हेर्नुस् पछि I think you can make the decision मलाई स्ट्रक्चरहरुको बारेमा मैले क्लियरली भनेको छु what I see है लोकेन्द्रजी LEC मैले LEC को भिडियो हेर्नु भनिरा हुन्छ नि ओके breakout trades okay तपाईले कतिमा किन्नु भएछ LEC 1000 मा what sorry तपाईले क्वान्टिटी दिनु भएको रहेछ 448 मा किन्नु भएछ ओके तपाईले पनि साइकल टपमा किन्नु भएछ अब हेर्नुस् this was the trade okay
This was the trade 330 तपाईहरुले किन I don't know तपाईहरुले यस्तो डिसिजन गर्नुहुन्छ उडिसक्यो गाडीमा हैन this is a perfect trade I mean TA मा त्यो सप्लाई डिमान्ड वालाहरु हेर्नुस् त यो लास्ट हाई अनि यो सप्लाई डिमान्ड हेर्नुस् त it came back है अब अझै आयो भने 330 मा अझै बायरहरु होलान् आई थिंक अब यो कोल्याप्स हो भने के भयो त सबै यो बुलशिट भयो it collapse यो नहोस् that's what you're looking for यो डिमान्ड कोल्याप्स नहोस् है अब अर्को तपाई मोमेन्टममा घुस्ने भए जो त अब मोमेन्टम ट्रेडर है तपाई त घुसिसक्नु भएन यु मेड दैट डिसिजन है लोकेन्द्र आयरजी तपाईको के थियो आई मीन तपाईको टाइम होराइजन थियो होला मेबी लिबर्टी एनर्जी को बुल हो तपाई लङ टर्म तपाईको 5-10 वर्ष होल्ड गर्ने वा 2-3 वर्ष होल्ड गर्ने छ होला यु डोन्ट डु एनीथिङ आई मीन दिस इज अ सलिड पुल बैक डिमान्डमा पुल बैक भन्छु नि मैले इट्स अ सलिड ट्रेड एलईसी को यहाँ रहन्छ एनए यो अस्ति उले यो सेक्युरिटी बोर्डले भनेको छ के यो ओभर प्राइस भनेर यो मैले पुल बैक भन्ने हुन्छ नि दिस इज द पर्फेक्ट पुल बैक अब तपाईको के भयो भने यु मेड दैट डिसिजन एन्ड इट्स फाइन हैन अब यो के हुनु पर्यो भने यो माथि जानको लागि 400 मा 420 मा यहाँ सेल पर्सन निकाल्नु पर्यो वीकली मा क्लोज हुनु पर्यो दैट्स इट है मोमेन्टम चेजरहरुको लागि अहिले शॉर्ट टर्ममा चाहिँ म के देख्छु भने इट्स जस्ट गोना बी लाइक दिस है अनि यो कति बेला यो मार्केट कति बेला बुलिशमा हुन्छ के रे बेयरिश हुन्छ त यो भयो भने बेयरिश भयो यहाँ वीकलीमा क्लोज हुन लाग्यो भने के भयो त मार्केटले के भन्यो यहाँ सपोर्ट थियो यहाँ पुरानो हाई टाइम थियो यहाँ आछ हेर्नुस् है मिलन भएको छ यहाँ तपाईले यो पुल ब्याक वालाहरुले पर्फेक्ट इन्ट्री पाए हैन अनि तिनीहरुको स्टप यहाँ छ अब के भयो त मार्केट यो माथि जानको लागि मार्केट यहाँ आउनु भएन है इट्स जस्ट गोना आई थिंक स्लो डाउन हियर अगेन सबै यो करेक्सन लेग भएको छ के यो अनि तपाईले यहाँ यो डिसिजन गर्नुभयो नि यो आई थिंक मेबी तपाईले यदि यहाँ इन्ट्री गरेर तपाईको स्टप यही हुनु पर्थ्यो यहाँ इन्ट्री गर्यो भने दे ह्याड टु बी हियर किनभने यसले मार्केटलाई सपोर्ट गरिरहेछ यो तपाईको गएपछि तपाईको मार्केट स्ट्रक्चर शिफ्ट हुने भयो अहिले चाहिँ सपोर्टमा आइरहेछ मार्केटले जे गर्नुपर्ने हो त्यही गरिरहेछ अब यो माथि जानको लागि यहाँ वीकलीमा क्लोज हुनु पर्यो है अब यो कति टाइम लाग्छ नोबडी नोज दैट है लोकेन्द्र जी आई होप त्यो होस् तपाईको लागि आई होप नेक्स्ट वीक नै यो होस् वा आउने दिनहरुमा है तपाईले यही हेरिरहनु भएको छ बुलिश यो माथि मच्चिनको लागि जबसम्म यो हुँदैन नि यो ब्रेकआउट हुँदैन इट्स जस्ट गोना स्लो डाउन हियर है तपाई पेशेन्ट भएर बस्नुस् अनलेस तपाईको गोल थियो कि 2 दिनमा यस्तो भयो भने आई विल सेल अनि त्यही भएर तपाईले त्यही अनुसार यु क्यान मेक दैट डिसिजन है बेस्ट अफ लक टु यु लोकेन्द्र जी गुड टु सी यु हियर है अमृत वाग्ले जी हे नमस्ते रोहित केसी SPDL 400 बाय गरेको ओके 490 मा किन्नु भएछ ओके सबै यो हाइड्रोमा तपाईहरु अलिकति माथिमा किन्नु भएछ के यो एडजस्टेड भयो है अनएडजस्टेड जाउँ के छ कि तपाईलाई सपोर्ट हुने के अनएडजस्टेड पनि त्यही छ कहानी हेर्नुस् यहाँ छ हेर्नुस् 386 त्यसपछि अर्को यहाँ छ adjusted and unadjusted is the same chart I think है okay you made that decision है यो उडिसकेको गाडीमा उडिसकेको प्लेन गुडिसकेको ट्रेन
उडिसकेको के अरे चराको पछाडि पर्नु भयो तपाईँ हैन देन यु हेभ टु फेस द कन्सिक्वेन्सेस है सरी आई डोन्ट मिन टु बी ओभरली नेगेटिभ यो भएको छ हेर्नुहोस् सिनर्जीमा तपाईँले 5090 मा किन्नु साइकल टपमा किन्नु भयो है आम सरी इट्स ओके लङ टर्म तपाईँको छ यो होल्ड गर्ने भने होपफुली यसको राम्रो छ होला फन्डामेन्टल है अब के हुनु पर्यो भने एउटा तपाईँको पुलब्याकवाला 370 मा देख्छु अर्को 313 मा देख्छु म है जो चाहिँ पेसेन्ट ट्रेडर छन् नि यो उडिसकेको गाडी प्लेनको पछाडि पर्दैनन् नि तिनीहरू एयरपोर्ट यहाँ छ डिप भनेको त्यही हो क्या बाई द डिप भन्छन् नि बाई द करेक्सन भनेको एयरपोर्ट के जहाँ बढी ट्रेडरहरू यहाँ बसिरह होला द्याट्स व्हाट आई सी आइदर 370 वा 330 सरी रोहित केसीजी तपाईँलाई सायद मेबी दिस इज नट वाट यु वान्टेड टु सी यु वान्टेड टु हियर हैन तर चाहिँ के हिन्दीमा भन्छ नि सच कडवा हुन्छ अब यो लङ टर्म छ भने जस्ट डोन्ट वरी अबाउट दिस है डोन्ट वरी अबाउट दिस यदि यहाँ ब्रेकआउट अब यस्तै अब आज मैले एनालाइज गरेँ हैन डेप अनि भोलि तपाईँ नेक्स्ट विक यस्तो भयो भने के भयो त 500 मा यहाँ विकलीमा क्लोज हुनु पर्यो अब इट हेज टु क्लोज हियर विकलीमा त्यही भएपछि यहीँबाट मोमेन्टम कन्टिन्युस हुने भयो है समथिङ लाइक दिस के यहाँ हेर्नुहोस् न आथ्यो नि यहाँ पुल ब्याक यसमा त पुल ब्याक दियो यहाँ अब अलिकति मच्चिसकेको छ अब के भयो भने तपाईँले वाट यु वान्ट टु सी कि यही सपोर्ट भएर यहाँ विकलीमा क्लोज हुनु पर्यो त्यही भएपछि तपाईँ यहाँबाट माथि जाने बढी सम्भावना भयो है लाइकली त्यो नभएपछि यदि यहाँ बाहिर आउन मानेनन् भने के भयो त उनीहरू सायद 370 वा 330 मा आउला अब तपाईँले यो लेख्नुभयो तपाईँ नयाँ हुनुहुन्छ जस्तो छ मार्केटमा हैन सिकेर सिक्नुस् है लर्न कसरी मार्केट हाउ डु यु मार्केटमा के हुन्छ भने तपाईँले कसरी के सोच्नुपर्छ भने यो ठुलो ठुलो इन्भेस्टरहरूले के सोच्छन् भने इफ यु डोन्ट वान्ट टु थिंक द्याट वे यो यहाँ चाहिँ रिस्क रिवार्ड फेभरेबल भएन के मलाई वा ठुलो इन्भेस्टरहरूलाई अनि तिनीहरूले के गर्छन् भने ओके यो रिस्क रिवार्ड फेभरेबल छैन म जहाँ रिस्क रिवार्ड फेभरेबल छ म त्यहाँ घुस्छु अनि दे वेट हैन हप्तौं महिनौं वर्षौं 5 वर्ष 10 वर्ष दे डोन्ट केयर जहाँ रिस्क रिवार्ड राम्रो छ त्यहाँ घुस्छन् उनीहरू अब तपाईँले नयाँ हुनुहुन्छ भने सरी मेरो पुरानो साथीहरू आई किप अन सेइङ दिस मेरो गोल एजुकेसन हो अब यहाँ सबै टेक्निकहरू छ यहाँ है सबै टपिकहरू छ हाउ टु सेट स्टप्स हैन टेक्निकल हाउ टु डु ब्रेकआउट हैन अनि टार्गेटहरू कसरी सेट गर्ने सबै छ यहाँ तपाईँ गएर स्टडी गर्नुहोस् है अनि यो तपाईँको यो कोल्याप्स नभएसम्म दिस इज अ बुल मार्केट यसमा है अलिकति तपाईँले यु मे ह्याभ टु सफर अ लिटल करेक्सन बेस्ट अफ लक टु यु यो होस् है यसरी होस् यसरी जाओस् तपाईँको राम्रो हुनको लागि यसरी होस् बुलहरूले तपाईँलाई फेभर गरून् है त्यही होप गरिरहनु भएको छ ओके NLIC midterm first upper a breakdown I'm thinking exit with loss what's your analysis CP Acharya ji यो NLIC को मैले धेरै भिडियोहरू पोस्ट गरेको छु I don't know if you watch it or not तपाईले I encourage you to watch है सोध्नु भन्दा अगाडि तपाईं नयाँ हो भने वेलकम it's just a simple analysis sorry मैले कहिलेकाहीँ मैले keep on saying simple हैन तर I don't mean to insult your intelligence यही देख्छु म है तपाईले कहाँ किन्नु भयो तपाईले के कहाँ किन्नु भएको छ नि यो मार्केट यही ट्र्याप भएको छ के तपाईले यु क्यान बाय अगेन मेरो विचारमा यहाँ अनि स्टप यहाँ हुन्छ यहाँ सपोर्ट छ यहाँ रेजिस्टेन्स छ अब मोमेन्टममा तपाईँ जानुहुन्छ भने के भयो त यु हेभ टु यहाँ विकलीमा क्लोज हुनु पर्यो अनि सपोर्ट हुनु पर्यो यो चाहिँ तपाईको यो कन्सोलिडेसनमा भयो तपाईले कतिमा किन्नु भएको रहेछ 2100 मा ओके मैले यहाँ किन्नु भयो हेर्नुस् तपाईले आई डोन्ट नो इफ यु आर न्यू टु द च्यानल अर नट तपाई मेरो एनालाइसिस को मैले सायद 10-20 वटै छ होला एनालाइसिस कहिलेकाहीँ लाइभ स्ट्रिममा कहिलेकाहीँ इन्डिभिजुअल भिडियोहरू छ
तपाईलाई यदि भिडियोहरु हेर्नुभयो भने तपाईलाई थाहा हुन्छ कि मैले त्यस बेला पनि त्यही भनेको थिएँ पुल ब्याक ट्रेड यहाँ छ एउटा पोटेन्शियल अर्को यहाँ भनेको सेल तपाईले यहाँ के हो भने यो यस्तोमा कस्तो हुन्छ भने बाय यहाँ सेल यहाँ बाय यहाँ सेल यहाँ बाय यहाँ सेल यहाँ हैन एउटा टेक्निक जबसम्म यो कोल्याप्स हुँदैन यो कोल्याप्स हो भने बेयर ट्रेन्ड यो कोल्याप्स हो भने बुल ट्रेन्ड जबसम्म यो हुँदैन नि कहीं न कहीं जस्ट स्टक हियर तपाईको यो स्टप नगएसम्म दिस इज अ सपोर्ट अनलेस प्रुभन अदरवाइज है अझै मेरो विचारमा 1800 1900 मा बुल्सहरु आउला डिप वालाहरुले अब तपाईलाई यो डिपमा किन्न मन छैन भने ब्रेकआउटमा किन्नु पर्यो है अब तपाईले किनिसक्नु भयो हैन यु मेड द डिसिजन ओके गुड तपाईले आइडेन्टिफाई गर्नु भएको छ 1926 या अफ कोर्स तपाईको होप त्यही भयो तपाईको होप के भयो भने यहाँ सपोर्ट छ होला आई विल बाय भनेर तपाईले किन्नु भयो ग्रेट तपाईको स्टप यहाँ होला जबसम्म यो स्टप कोल्याप्स हुँदैन नि दिस इज अ सपोर्ट हैन कसो भने सपोर्ट इज सपोर्ट अनलेस प्रुभन अदरवाइज के हैन यो सपोर्ट होल्ड गर्छ कि गर्दैन त भनेर कसैले ग्यारेन्टी गर्न सक्दैन नि हैन कसैले कोही ग्यारेन्टी गर्छन् भने दे आर स्टुपिड मेरो विचारमा हैन यो होल्ड होला भनेर सम्भावना छ त्यही भएर तपाईले 1-2% रिस्क गरेर एउटा यु टुक अ ट्रेड हैन तपाईको होप के भयो भने यो होल्ड गर्ला त्यही भएर मलाई आई वान्ट टु सी दिस मार्केट आई विल बाय दिस डिप आई विल मेक दिस डिसिजन भनेर तपाईले घोषणा भयो पर्फेक्टली फाइन हैन यदि मार्केटले प्रुभ गर्यो भने गुड यु आर अ जिनियस तपाईको प्लान काम गर्यो यदि मार्केटले सपोर्ट गरेन भने के भयो त ओके यो फेल भयो एउटा ट्रेड तपाईले हार्नु भयो सो व्हाट हैन अनदर ट्रेड अनदर मार्केट अनदर अपर्च्युनिटी है त्यही भएर जसले चाहिँ 20-30% 40% रिस्क गर्छन् नि एउटा ट्रेडमा अनि उनीहरुलाई हुन्छ के घाँटी सुक्ने निन्द नपर्ने किनभने सबै तपाईले यु मेड अल दैट इन्भेस्टमेन्ट इन वान ट्रेड त्यसपछि के भयो त तपाईलाई एन्ड देन यु विल बी नर्भस तपाईलाई मैले अरु केही नसिके पनि रिस्क म्यानेजमेन्ट त्यो प्लेलिस्ट अनि मैले हेरिरा हुन्छु के आई लुक एट हैन कस्तो मेरो रिस्क म्यानेजमेन्टमा मैले 2-3 घण्टाको भिडियो छ हैन 2-3 मतलब 1 घण्टाको भिडियो छ हैन नोबडी लाइक्स टु वाच इट के nobody watches risk management किनभने इट्स बोरिङ के इट्स भेरी बोरिङ अनि मैले बरु त्यो जे पाए त्यही स्पेकुलेटिभ कम्पनीको चार्ट बनायो भने एभ्रीबडी इज इन्ट्रेस्टेड तपाईहरुले यदि इम्प्रुभ गर्न मन छ भने अगेन आई डोन्ट मिन टु साउन्ड हार्श or एनीथिङ तपाईहरु रिस्क म्यानेजमेन्ट पढ्नुस् 2-3-4 चोटी स्टडी गर्नुस् यो इफ यु हैव टु 5 चोटी स्टडी गर्नुस् then तपाईको पर्सपेक्टिभ हुन्छ नि यु विल चेन्ज है कसैले पनि हेर्दैन रिस्क म्यानेजमेन्ट भिडियो नोबडी वाचेस इट अनि आई थिंक यु आर मिसिङ आउट है तपाईसँग टाइम छ भने आई थिंक एटलिस्ट एकचोटी हेर्नुस् टेक सम नोट्स अनि यदि बुझ्नु भयो भने मेबी आस्क मी क्वेशन्स forget technical analysis without risk management is BS घरको त जसले पनि तान्न सक्छ एनीबडी क्यान डु इट तपाईलाई माइन्डसेट बनाउनु छ भने मास्टर रिस्क म्यानेजमेन्ट यु विल थ्यांक मी इन 5 years यु विल थ्यांक मी इन अ इयर है मलाई तपाईहरुले फिडब्याक दिनु होला इन अ इयर स्टडी गर्नुस् रिस्क म्यानेजमेन्टको भिडियो मेरो एनालिसिसहरु त्यहाँ अरु कन्टेन्टहरु पनि छ लिंकहरु छ फर्दर रिसर्च गर्नुस् अनि तपाई प्र्याक्टिस 1 महिना स्टडी गर्नुस् अनि त्यसपछि अनि टेक नोट्स अनि फेरि अनि एउटा रिमाइन्डर राख्नुस् 1 वर्षपछि आई एम गोइङ टु थिंक अबाउट दिस इन अ इयर त्यसपछि यु कम ब्याक टु दैट नोट्स अनि त्यसपछि अनि यु विल नो कि हाउ भ्यालुएबल दैट इज मेरो विचारमा है CPG to summarize your answers you're absolutely right तपाईले यहाँ पोटेन्शियल सपोर्ट छ भन्नुभएको छ यो सपोर्ट होल्ड गर्नुस् है अनि त्यसपछि तपाईलाई बुल्सहरुले कतिबेला इन्डिकेसन दिन्छन् त यो सेल पर्सन निकालेपछि बुल्सहरुले बल्स देखाए दे वान्ट टु टेक दिस हायर जबसम्म त्यो हुँदैन आई थिंक यो होला यो भयो भने इट्स अ गुड फर द मार्केट यो मार्केटमा
है यदि यो कोल्याप्स हो भने गयो खोलखोलै अब यो NLIC भनेको एकदमै स्ट्रेटेजिक कम्पनी हो मेरो विचारमा यो कोल्याप्स नहोस् है यो कोल्याप्स भयो भने I mean it's going to be bad it's going to be ugly यो नहोस् I don't want to see this happen I want to see this happen है okay best of luck to you CPG all right LBBL hold or sell LBBL hold or sell मलाई यो लुम्बिनीको अस्ति पनि गराएको थिए जस्तो लाग्छ त हो okay hold or sell what a complicated question eh in life oh my goodness वो कहाँ किन्नु भएको थियो है प्रिजन ठकुरीजी वो हेर्नु 600 मा रहेछ हैन ओके आई थिंक अब यो कोल्याप्स भयो भने इट्स अ सेल यो ब्रेकआउट भयो भने अब फेरि अर्को लेग होला तर यहाँ आउला नि त यो अरु बुलहरु यो कस्तो भयो भने तपाई मैले भन्न आउँछु नि उडिसकेको प्लेन भयो के यो उडिसकेको प्लेन गुडिसकेको गाडी भयो हैन नयाँ अब यो मार्केटमा माथि जानको लागि के सोच्नु पर्छ भने हैन मार्केटमा नयाँ प्लेयरहरु आउनु पर्यो के यु हैव टु थिंक नयाँ बायरहरु आउनु पर्यो नि है नयाँ बायरहरु कति बेला आउला नि त यहाँ सपोर्ट भएपछि यहाँ यदि फेल भयो भने के भयो त अब डेलीमा जाउँ है या यदि यहाँ फेल हुन लाग्यो भने गुड बाय LBBL गुड बाय त्यो एउटा शेक्सपियरको लाइन छ के these awesome delights have these violent delights have violent ends हैन यो violent delight भयो यो के भयो यो parabolic भयो यो move यहाँ सपोर्ट आएन भने these violent delights have violent ends अनि सबै खुसी हुन्छन् के यसरी मच्यो भने जब यो कोल्याप्स हुन्छ नि मान्छेले अनि ओ होला त यस्तो कोल्याप्स आई डोन्ट बिलिभ इट हैन यस्तो यो लुम्बिनी विकास बैंक कस्तो राम्रो छ यस्तो राम्रो म्यानेजमेन्ट छ प्रॉफिट छ या बाबा मार्केटमा these violent delights have violent ends है यो कोल्याप्स भयो भने this is going to go freaking 200 है तपाई बायर होल तपाईले कहाँ किन्नु भयो है अब तिमीमा पनि डिसिजन गर्छ what was your decision हैन 651 मा किन्नु भएको छ भने यो कोल्याप्स भयो भने you want to get out 560 these violent delights have violent ends अब म कति बेला मार्केटले कति बेला बुल कन्ट्रोल छन् भन्ने प्रुभ गर्छ जब यो भयो भने त्यसपछि के भयो त बुल्सहरुले भने मार्केटले सपोर्ट पायो मार्केटले भने ओके यु नो व्हाट Lumbini Vikas Bank, I love you. You're great. We want to support you. यहाँ buying interest आइराछ मार्केट त्यतिकै हावामा हुँदैन है यो छ नि हामीले यो ड्र गर्छ नि त क्यान्डलस्टिक इट सिम्स लाइक oh you know what just a candlestick हैन this is a big deal मार्केटले यहाँ सपोर्ट बनाइराछ यहाँ भनेको बाइङ इन्ट्रेस्ट आइराछ यहाँ 600 मा ग्राहकहरु आइराछन् यहाँ किन्ने बाय अर्डर्सहरु जब यो बाय अर्डर आएनन् हैन इनफ बाय अर्डर भएन अनि सेल प्रेसर बढी भयो भने के भयो त बाय अर्डर आएनन् मार्केटले सपोर्ट पाएन अनि त्यसपछि लज्जा तँलाई that's what happens मार्केटमा है you don't want to see this happen I don't have anything against Lumbini I don't have anything against your investment हैन तर चाहिँ ब्रुटल रियालिटी त्यही हुन्छ के मैले यो parabolic भयो this is a parabolic move यो parabolic move मा के हुन्छ भने these violent delights have violent ends Shakespeare को छ line it's a beautiful line पढ्नु होला तर just to summarize this यो support collapse हो भने गयो यो it's going to go freaking it's just going to
जस्ट डिस्ट्रोय कति मान्छेको ड्रिमहरू है जस्ट त्यही भएर के भन्नुहुन्छ मार्केटमा तपाईँहरू उडिसकेको भने इट्स भेरी इजी टु मैले भनिरहेको हुन्छु नि मैले सिम्पल ल्याङ्ग्वेज युज गरेर हुन्छ कि तपाईँको दिमागमा सिमेन्ट होस् के उडिसकेको प्लेनमा र गुडिसकेको गाडीमा कहिले पनि नजानुहोस् सेम थिङ मार्केटमा पनि चम्किसकेको मार्केटमा अनलेस तपाईँलाई प्रुभ गर्छ यहाँ बेस बनाएर डोन्ट इन्टर यु डोन्ट केयर अबाउट दिस लुम्बिनीमा अनलेस तपाईँको लुम्बिनीमा तपाईँको अङ्कलहरू काम गर्नुहुन्छ वा तपाईँको सिइओ तपाईँको मामा हो वा अङ्कल हो अनि वाइ आर यु इमोसनली अट्याच टु दिस थिङ लेट इट गो इफ इट प्याराबोलिक भयो भने छोडिदिनुहोस् फर्गेट अबाउट दिस there's other markets other opportunity if it goes सिधै नआए पनि ड्रिप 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 गर्दै आउला इट्स अ अग्ली मार्केट इट्स अ असम मार्केट यदि तपाईँले यहाँ किन्नु भएको छ भने है अब त फाइनली जो कति बेला यदि तपाईँ पोजिसनमा हुनुहुन्छ हैन when do you take profit मेरो विचारमा यदि यहाँ डेलीमा विकलीमा क्लोज हुन लाग्छ भने I would take profit majority of profit हैन त्यो that's my style अब मार्केटले यहीबाट गरेर यसरी फ्लिप गरिदिनु सक्छ हैन मार्केटको चमत्कार अनि त्यो भयो भने के भयो त तपाईको अलिकति तपाईको डाउन साइडबाट तपाई अलिकति प्रफिट त लक इन भयो नि तपाईको यदि यहाँ कोल्याप्स हुन लाग्यो भने यु वान्ट टु लक इन सम प्रफिट ग्रेट ट्रेड यदि कसैले घुस्नु भएको छ भने यहाँ I mean बुल मार्केट अफ अ फ्रिकिङ लाइफ टाइम है तर अग्ली इफ यु आर इन अ पोजिसन हियर है I hope that helped. एक दुईटा कुराहरु मैले तपाईलाई एक्स्ट्रा कुराहरु भने कलरफुल ल्याङ्ग्वेजमा अगेन I don't mean to insult I don't want to make हैन तपाईको इन्भेस्टमेन्ट डिसिजनमा क्वेशन गर्ने who am I है who am I to question your decision तपाईको आफ्नो गोलहरु होला आफ्नो एमहरु होला हैन Thursday that's what I see unbiased truth honest to truth simple logical explanation that's what I see SHIVM SHIVM को के छ भने अब यहाँ it's holding this हैन LEC को जस्तै भएको मतलब NLIC को जस्तै भएको छ यो सपोर्ट भयो यहाँ ब्रेकआउट हुनु पर्यो माथि जानको लागि मेरो 3 महिना अगाडि भिडियो छ nothing has changed SHIVM को है अब यस्तो भयो भने maybe you can take this position अब के छ तपाईको रमेश मरसानी जी SHIVM मा के छ तपाईको what is your question तपाई प्लान दिनुस् न अलिकति just give me something are you in a position are you looking to sell are you looking to buy are you holding what's your deal अब यहाँ कोल्याप्स भएपछि गयो SHIVM जबसम्म यो कोल्याप्स हुँदैन होल्ड दिस बेबी तपाईको त्यो के भयो भने त्यसको तपाई थेसिस के भयो भने बुल्सहरुले यहाँ बल्स देखाइराछ बुल्स आर होल्डिङ दिस तपाईले के सोच्नु भयो भने बुल्सहरुले यहाँ सपोर्ट बनाछन् आम विथ बुल भन्नु है अब यहाँ बेयर्सहरु छन् 1700 मा 2000 मा सेल प्रेसर छ हेर्नुस् यहाँ 2000 मा सेल प्रेसर छ त्यसैको लागि कन्ज्युम गर्न मेबी दे आर मेकिङ द बेस this is a sideways market कस्तो हुन्छ भने one it becomes sideways and market पनि कस्तो हुन्छ हामी जस्तै हुन्छ के कहिलेकाहीँ चिसोमा तपाई एक्सपीरियन्स गर्नु भएको छ कि I'm sure all of us do चिसोमा बेडमा घुसेर अनि न्यानो भएपछि हामी हल्लिनै मान्दैनौ नि मान्छे पनि अनि बिरालोले पनि त्यही गर्छन् नि न्यानो भएपछि they don't want to get out it's the same thing यहाँले यो मार्केट SHIVM ले थाहा पाएको छ it's so comfortable here market is so comfortable when market comfortable हुन्छ it doesn't move कति बेला नयाँ इन्ट्रेस्ट होला त यहाँ ब्रेकआउट भएपछि अनि त्यसपछि जो चाहिँ त्यो बेडमा आथेनन् नि जो ब्रेकआउट पोजिसनमा थिएनन् तिनीहरुको अनि अलार्म बेलहरु आउँछ ओके ब्रेकआउट भएछ मोमेन्टम भएछ न सायद 2000 सम्म जाला यो SHIVM I will take it भनेर है त्यसरी हुन्छ के मोमेन्टम चेन्जर यो तपाईको यो मार्केट स्टक भयो देयर इज नथिङ यु क्यान डु व्हेन यु आर इन अ पोजिसन लाइक दिस देयर इज नथिङ यु डु किनभने यहाँ स्टप छ यो स्टप कन्भिन्सिङली गएपछि के भयो त मार्केट स्ट्रक्चर शिफ्ट भयो
है That's what I see. है बेस्ट अफ लक होस् टु यु यो ब्रेकआउट होस् अनि लेट्स गो तपाईँको 2000 जाओस् 2000 मा छ के सेल प्रेसर होला के सेल अर्डरहरू सेल प्रेसर भन्दा अर्डरहरू कि एक्सक्युज मी मार्केट केयर्स अबाउट अर्डर्स सेल अर्डरहरू यहाँ छ त्यही गर्नको लागि मार्केटमा यही जुनाइरहेको छ है राइट साथै यसो गर्नुहोस् है तपाईँले यदि सब्सक्राइब गर्नु भएको छैन भने आई डोन्ट नो वाट यु वेटिङ फर यदि तपाईँलाई भ्याल्यु पाइरहनु भएको छ भने अनि अर्को तपाईँलाई यो रिस्क म्यानेजमेन्ट इग्नोर नगर्नुहोस् है प्लिज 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 तपाईँलाई टेक्निकल एनालिसिस इफ यु वान्ट बी इन दिस थिङ फर लङ टर्म रिस्क म्यानेजमेन्ट मास्टर गर्नुहोस् है प्लिज अनि त्यसपछि अनि यो डिप डाइभ पनि छ द सेम थिङ अनि हाउ टु डु टेक्निकल एनालिसिस त्यहाँ गएर स्टडी गर्नुहोस् यु हेभ एभ्रिथिङ फर यु टु टेक मान्छेले यसको लागि हजार लाखौँ पैसा तिरेर सिक्छन् के आइम गिभिङ एभ्रिथिङ फर फ्री अल लजिकल मेरो विचारमा हाई टाइम फ्रेम इट्स अल देयर तपाईँ टाइम इन्भेस्ट गर्नुहोस् अनि यो मार्केट इज नट गोइङ एनीवेयर हेर्नुहोस् market is not going anywhere नेपालमा market is just a young market it's just starting हैन एउटा बुल ट्रेन्डमा तपाईं घुस्नु भएन भने it's okay next bull trend आउला master the concept build a process build the mindset and त्यसपछि then you can make trading and investment decisions आफैमा तपाईं everything is there for you and this टपिकहरु स्टडी गर्नुस् प्र्याक्टिस गर्नुस् अनि के गर्नुस् भने जे तपाईलाई मन पर्यो नि त्यो युज गर्नुस् जे मन परेन जस्ट डोन्ट युज दैट हैन आइम नट सेइङ कि मैले भनेको सबै आइडियाहरु यो सबैलाई मन पर्छ है maybe you don't like something maybe you like trend lines हैन you can use सबै कुराहरु you can do तर के गर्नुस् भने रिस्क म्यानेजमेन्टलाई इग्नोर नगर्नुस् है खाली धर्को तान्नेमा मात्रै फोकस नगर्नुस् फोकस on the risk management also है Okay, I think it's I need to wrap up. Thank you for hanging out. तपाईं धेरैको question थियो. I'm sorry I couldn't get to your questions. तर I think तपाईलाई enough material छ यहाँ, enough thought process छ. तपाईले त्यसलाई त्यसबाट तपाईले you can clearly trade idea formation गर्न सक्नुहुन्छ अनि decisionहरु गर्न सक्नुहुन्छ, है? Best of luck to you. Thank you for hanging out. अनि त्यसपछि यो लकडाउन खुल्छ जस्तो छ अनलेस नयाँ न्यूज भएको छ भने अनि सेफ रहनु है मास्क लगाउनु I'm not a doctor but I think you should do that. अनि stay safe अनि stay healthy. अनि तपाईहरुको सब ट्रेडहरु राम्रोसँग काम गरोस् है. Thanks for hanging out. Cheers.